श्रेष्ठको तर्फबाट विमानको यस लाइभ सेसनमा एकै फ्याकल्टी व्यायाम अध्ययन गरिराख्नुभएका वा गरिसक्नुभएका विद्यार्थीहरूबाट सङ्गठित भएका यो संस्था विमान वा व्यायाम एसोसिएसन अफ नेपाल गैर राजनीतिक, गैर सरकारी र गैर नाफामूलक संस्था जसको एकमात्र उद्देश्य रहेको छ अ युनियन फर सल्युसन, अर्थात् विमानले टियु अन्तर्गत 35+ व्यायाम कलेजहरू जसमा करिब 4000 भन्दा बढी विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू मात्र नभइकन यस क्षेत्रमा सम्बन्धित दक्ष जनशक्तिलाई एकत्रित गरेर एकै ठाउँमा राखेर वा सम्बन्धित दक्ष जनशक्तिलाई एउटै ठाउँमा गोलबद्ध गरी सूचना प्रविधि सञ्चार वा सूचना प्रविधि व्यवस्थापनमा सहयोग गर्ने उद्देश्य बोक्नु भएको छ। तर विगत केही समयदेखि कोरोना भाइरस वा कोभिड-19 का कारणले हाम्रो जीवनशैलीमा एकदमै निकै नै कठिन परिस्थिति सिर्जना भएको छ। त्यही पनि हामीले त्यसलाई ध्यानमा राखेर हामीले अनलाइन मार्फत नै विभिन्न वेबिनारहरू सञ्चालित गर्दै आएका थियौँ। त्यसैगरी आज हामी प्रस्तुत भएका छौँ विमानको नयाँ एउटा लाइभ सेसन प्रोग्राम जसमा हामी छौँ जर्नी इन्टु एन्टरप्रेन्योरसिपको कुरा गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ किरण तिमसेना। उहाँ चाहिँ युजी बजार वा युजीको को फाउन्डर हुनुहुन्छ। उहाँको चाहिँ हामीले धेरै नै ऊहरू सुनिरहेका छौँ कि उहाँ एकदम एन्टरप्रेनर हुनुहुन्छ, उहाँ एकदम यङ एन्टरप्रेनर हुनुहुन्छ नेपालको। सो आज उहाँलाई चाहिँ स्वागत गरौँ हामी हाम्रो प्रोग्राममा। किरणजी, स्वागत छ हजुरलाई। थ्याङ्क यू सो मच एलिजाजी, यहाँ आएर बोल्ने मौका दिनुभएको सबैजनालाई। विमानको नाम पनि कस्तो राम्रो छ, विमान। मैले सुरुमा चाहिँ एक्सपेक्ट गरेका थिइनँ विमान चाहिँ चट्ट सुन्दाखेरि एयर स्पेससँग रिलेटेड हो कि जस्तो लाग्यो। अनि फेरि ठक्क फुल फर्ममा कन्भर्ट गर्दाखेरि बिआइएम एसोसिएसन भन्ने आयो। तर एनिवे थ्याङ्क यू सो मच तपाईँहरू सबैजना। म जुन फिल्डमा काम गरिरहेको छु अथवा मैले जे पढेको छु, म जे कुरा गर्छु, जे कुरा आउँछ, सबै त्यो कुराहरूसँग रिलेटेड भएको कुराहरूले गर्दाखेरि पनि मलाई चाहिँ एकदमै खुसी लागिरहेछ तपाईँहरूको माझमा बोल्न पाउँदा। र हाम्रो यो टपिक चाहिँ खासमा जर्नी इन्टु एन्टरप्रेन्योरसिप भए पनि जर्नी भन्ने कुरा एकदमै लामो हुँदो रहेछ कि हामीले 15-20 मिनट अथवा हाफ एन आवरमा सेयर गरेर सानो इन्सर्ट मात्रै दिन सक्छौँ, धेरै डिटेलमा भन्न सकिँदैन। र जर्नीमा चाहिँ कन्टिन्युस इन्टरेक्सन हुनुपर्ने कारणले गर्दा म अलिकति अफ टपिक जान्छु है त ल। म एन्टरप्रेन्योरसिप सम्बन्धी कुरा नै गर्छु। तर एन्टरप्रेन्योरसिप किन त, म किन एज एन एन्टरप्रेन्योर नेपालमा छु, म वाइ डु आई डु वाट आई डु एन्ड वेयर आई डु भन्ने जुन यो 3टा कुराको प्रश्न छ नि, यो यसकै जवाफ दिन खोज्छु। र यसको जवाफ भनेको खासमा केही पनि होइन। यो प्रश्न मलाई धेरैले सोध्छ कि नेपालमै किन काम गरेको त, विदेश किन नआएको त, यहाँ अपर्च्युनिटी छैन, के खान यहाँ बसेको, गाह्रो छ नेपालमा काम गर्न। तर पनि यही काम गरिरहेको छ, धेरै वर्ष, 8 वर्ष भइसक्यो नेपालमा काम गरेको। इनफ्याक्ट नेपालमा म प्रोफेसनली इन्भल्भ भएको त 1 दशक चान्छु नै भइसक्यो र सबै कुराहरू जोड्ने हो भने। तर युजीमै काम गर्न थालेको, इन्भल्भ भएको 8 वर्ष भइसक्यो। र किन चाहिँ म अझै यही काम गरिरहेको छु, नेपालमै छु, किन यो एउटा कुरामा विश्वास गरेर अघि बढिरहेको छु भन्ने कुरा चाहिँ एउटा शब्द, यसको जवाफ चाहिँ सपना हो कि ड्रिम। हामी ड्रिमको बारेमा खासै कुरा पनि गर्दैनौँ। हामी एन्टरप्रेन्योरसिपको बारेमा कुरा गर्छौँ, हामी स्किल डेभलपमेन्टको बारेमा कुरा गर्छौँ, हामी आइडियाको बारेमा कुरा गर्छौँ। तर हामी एज सिम्पल एज ड्रिमको कहिले पनि कुरा गर्दैनौँ। र जे भइरहेछ, म किन यत्रो डटेर काम गर्न सक्छु होला अथवा किन नै काम गरिरहेको छु भन्ने कुराको सबैको जवाफ भनेको चाहिँ एउटा मात्रै हो, सपना अथवा ड्रिम नै। र ड्रिमको बारेमा कुरा गर्दाखेरि ड्रिम भनेको एउटा पर्सनल कुरा हो कि म जे कुरा ड्रिम गर्छु त्यो कुरा अहिले जसले यो हेरिरहनु भएको छ अथवा तपाईँहरू जो अर्गनाइजर हुनुहुन्छ, हामी सबैको ड्रिम एउटै छैन। हामी सबै फरक फरक बाल्यकालमा हुर्केको मान्छेहरू भएको कारणले गर्दाखेरि हाम्रो सपना पनि एकदमै फरक छ, हाम्रो ड्रिम पनि फरक छ। र मेरो आफ्नो ड्रिमको बारेमा कुरा गर्दा आई हेभ टु गो ब्याक इन्टु मेरो बर्थमै पुग्नुपर्छ भनौँ न, हाउ आई वाज बर्नबाटै सुरु गर्छु। तर एकदमै सर्टमा
आई वाज बोर्न इन लाहान। लाहान भनेको सिराहामा पर्छ, त्यहाँको हस्पिटलमा जन्मेको थिएँ म। सिन्स मेरो प्यारेन्ट स्पेसली ड्याड त्यतिखेर काम गर्नुहुन्थ्यो गभर्मेन्ट सर्भिसमा, सो त्यहाँ स्टेसन भएको बेला जन्मेको कारणले गर्दा म त्यहीँको हस्पिटलमै जन्मेँ। र मेरो बाल्यकालको धेरै वर्षहरू चाहिँ त्यही सिभिल सर्भिसको क्वार्टर भनौँ न, हुलाकमा काम गर्दाखेरि हुलाकको क्वार्टरमा बित्यो। र मैले अनेस्टली भन्नुपर्दा देखेको संसारै त्यति नै थियो कि क्वार्टरमै बस्यो, पोस्टको कुरा, पोस्ट अफिसले जसरी काम गर्छ त्यही कुरा देखेको थियो, ड्याडले काम गरेको देखेको थियो, अरू मान्छेले काम गरेको देखेको थियो। र मेरो संसार पनि त्यतिमै लिमिटेड नै थियो कि त्यो बाहेक अरू कुरा मैले देख्न पाएको पनि थिइनँ। त्योभन्दा अगाडि भनेको चाहिँ त्यही अगाडि पनि नभनौँ, त्यतिखेरतिर होला म कमिकहरू पनि पढ्थेँ खासमा। जे कमिकहरू देख्न पाउँथेँ, खासै त्यस्तो धेरै कमिकको चाहिँ एक्सेस थिएन मलाई, सिन्स म धेरै पाहाडमा बिताएँ, तेर्थुमा बिताएँ, खोटाङमा बिताएँ र अलिकति दुर्गम ठाउँमा धेरै बसेको कारणले गर्दा कमिकको एक्सेस थिएन। तर जति थियो त्यसको बेसिसमा मेरो एउटा ड्रिम क्राफ्ट भएको थियो। र मेरो फर्स्ट ड्रिम भनेको चाहिँ अलि एकदमै अब्सर्ड थियो कि आई वान्टेड टु बी सुपरम्यान। त्यो हुन्छ नि हावामा उड्ने, सुपरम्यान पनि होइन, इट वाज एकदम बिजेर। एक दिन सुपरम्यान हुन्थ्यो, अर्को दिन स्पाइडरम्यान हुन्थ्यो। देखेको कमिकमा त्यही थियो होइन। सो जे आफूले देखेको छ, आफूलाई जे कुरा राम्रो लाग्छ, जे कुरा फ्यान्सी गरिन्छ त्यसकै ड्रिम आउँदो रहेछ। तर एज टाइम पास्ट बाई अलिअलि त्यो हुलाकको वातावरणमै हुर्किँदै हुर्किँदै गइसकेपछि मेरो ड्रिम पनि बिस्तारै चेन्ज हुन थाल्यो। आई विल जम्प टु मेरो क्लास 6 अब सिक्दै एकचोटि। क्लास 6मा चाहिँ म दमकमा पढेको क्लास 6। आई बिन माइग्रेटिङ थ्रु आउट माई लाइफ। मैले क्लास 1 देखि क्लास 10 सम्म पढ्दाखेरि आई स्विच 7 स्कुल्स भन्ने चाहिँ मैले धेरै नै यताउति गरेँ बच्चामा। अनि क्लास 6मा म दमकमा थिएँ र त्यतिखेर एउटा राइट एन एस्से भनेको चाहिँ इट वाज अ सर्टेन क्वेसन, हरेकमा सोध्ने क्वेसन थियो कि एस्से लेख्नु पर्थ्यो। र एस्सेमा सधैँ एउटा कुरा चाहिँ ड्रिमको बारेमा लेख्नु पर्थ्यो, कि त लाइफको गोल हुन्थ्यो कि त ड्रिम हुन्थ्यो। र त्यतिखेरको सोसाइटी हेर्ने हो भने चाहिँ देयर वाज अ सेट स्ट्यान्डर्ड। कस्तो थियो भने ड्रिम चाहिँ 90% कट्ने हेज टु बी अ साइन्टिस्ट, एकदम रुल अफ थम जस्तो थियो कि 90 कट्यो साइन्टिस्ट हुनुपर्छ, 85 कट्यो डक्टर, इन्जिनियर हुने भए 80% कटाउनुपर्छ। त्यो भनेको अब त्यो म जुन दमकमा बसेको थिएँ त्यो एट द्याट मोमेन्ट मलाई सायद मेरो टिचरले भनेको होला, र जुन त्यतिखेर चलन चल्तीको भाषामा हामी बोलिन्थ्यो नि सपनाको बारेमा, त्यही 3टा सपना नै थियो। पाइलट भन्ने पनि थियो कुरा, तर पाइलट चाहिँ खासै त्यस्तो जुन समाजमा म हुर्केँ त्यहाँ चाहिँ पाइलट हुने कसैलाई नि इच्छा थिएन। डक्टर, इन्जिनियर, साइन्टिस्ट 80, 85, 90 कस्तो सजिलो थियो लाइफ। तर मेरो ड्रिम फेरि 3टेमा पर्दैन थियो कि। मेरो ड्रिम अलिक बिजेयर थियो त्यतिखेर पनि। आई वान्टेड टु बी ए पोस्ट अफिसर। र झट्ट सुन्दाखेरि पोस्ट अफिसर त कसलाई हुन मन लाग्छ नि त होइन। त्यो चिठी बाँड्दै जाने इमेजिन गर्छ मान्छेले पोस्ट अफिसर भन्दाखेरि, डाक बोकेर हिँड्ने कुरा इमेजिन गर्छ। तर मैले देखेको संसार त्यही भएको कारणले गर्दा मेरो सपना पनि त्यही नै थियो। यो क्लास 6 को कुरा भयो। र अहिलेसम्म मैले कम्प्युटर भन्ने कुरा जिन्दगीमा देखेको पनि छैन, एक्जिस्ट गर्छ भन्ने पनि थाहा छैन। धेरै पहिला सुनेको थिएँ कम्प्युटर भन्ने शब्द, तर यतिखेरसम्म बिर्सि पनि सकेको थिएँ के हो त्यो भनेको थाहा छैन, नदेखेको कारणले गर्दा चासो पनि लाग्दैन थियो कम्प्युटरमा। म कम्प्युटर गेम चाहिँ धेरै खेल्थेँ, भिडियो गेमहरू धेरै खेल्थेँ, तर कम्प्युटर भन्ने कुरा थाहा पनि थिएन। अब सिधै फास्ट फरवर्ड 2020 मा आउने हो भने कस्तो फरक कुरा देखिन्छ कि क्लास 6 सम्म मलाई कम्प्युटर भन्ने कुरा थाहा छैन, टेक्नोलोजी भन्ने कुरा सुनेको छैन, इन्टरनेट भन्ने कुरा मैले धेरै पछाडि सायद क्लास 9 मा आएपछि बल्ल थाहा पाएको हो इन्टरनेटको बारेमा। सो अहिले फास्ट फरवर्ड हुने भए आम टेक एन्टरप्रेन्योर नेपालमा, जसको एटलिस्ट 3वटा मान्छेहरूले फाटोफुटो सुनेको नाम चलेको स्टार्टअपहरू भइसकेको छ। सो यो कुरा चाहिँ कस्तो सुन्दाखेरि कस्तो अचम्म लाग्छ क्या आफूलाई पनि, कि मैले न अहिले एन्टरप्रेन्योर हुन्छु अथवा टेक एन्टरप्रेन्योर हुन्छु अथवा कुनै बिजनेसै रन गर्छु, स्टार्टअप खोल्छु भनेर मैले सोचेको पनि थिएन होला बच्चामा। द क्लोजेस्ट ड्रिम आई ह्याड वाज आई वान्टेड टु बी ए कम्प्युटर इन्जिनियर। एकचोटि चाहिँ क्लास 9, 10, 11, 12 त्यतिखेर पनि कम्प्युटरलाई एकदमै फ्यान्सी गरेर कम्प्युटर इन्जिनियर हुने इच्छा थियो। इन्जिनियरिङै पढ्न मन थियो, तर त्यो पनि गरिनँ। सपना त्यस्तो धेरै चेन्ज हुँदो रहेछ कि सुपरम्यान, स्पाइडरम्यानको सपना थियो, त्यहाँदेखि पोस्ट अफिसरको सपना भयो, त्यहाँदेखि कम्प्युटर इन्जिनियरको सपना भयो, र अहिले आएर हेर्ने हो भने त्यो कुरासँग कम्प्लिटली डिफ्रेन्ट क्या। आम स्टार्टअप ओनर भनौँ न अथवा एन्टरप्रेन्योर भनौँ, जसरी डिफाइन गरे पनि, अथवा आम बिजनेस पर्सन भनौँ, जुन कुरा चाहिँ कम्प्लिटली इरिलेटेड छ मेरो पास्टको सपनाहरूसँग। सो वाट आइम ट्राइङ टु से इज यो सपना भन्ने कुरा इज अ ह्युज ड्राइभ टु होस्। हामी जे कुरा गर्छौँ त्यसलाई ड्राइभ गर्ने भनेको सपनाले नै हो, र यो ड्रिमले हामीलाई एउटा डेडिकेसन दिन्छ, र त्यो डेडिकेसनले गर्दाखेरि
जति हारे पनि जति गाह्रो भए पनि वी पर्स्यु, हामी त्यो सपना पाउनको लागि वी पुश आवरसेल्फ बियोन्ड द लिमिट। दिनको 18 घण्टा काम गर्नु पर्यो भने हामी काम गर्न तयार छौँ, गाली खानु पर्यो भने हामी गाली खान तयार छौँ, जति ठुलो प्रेसरमा काम गर्नु परे पनि हामी खुसी खुसी काम गर्न तयार छौँ। र यो सपनाले धेरै कुरा ड्राइभ चाहिँ गर्छ। अब यो सपनाले ड्राइभ गर्छ भन्दैमा सपना सबैले देख्नुपर्छ भन्ने पनि छैन के खासमा भन्यो भने, र सबैले एकै टाइममा एउटै सपना देख्नुपर्छ भन्ने पनि छैन। अहिले हामी धेरैवटा मिसकन्सेप्सनमा कस्तो छौँ भने ब्याचलर अब सकिने टाइम भयो, अब त स्टार्टअप गर्नै पर्छ। यो धेरै आजको सोसाइटल प्रेसर पनि आइसक्यो कि फ्यामिली प्रेसर पनि आइसक्यो। फलानुको छोरा फलानुको छोरी पत्रिकामा फोटो आइसक्यो, यो सुरु गरेछ। हुन्छ नि आजकल त्यही नै चलन चल्तीमा छ कि मिडियाले पनि स्टार्टअप कसैले सुरु गर्यो भने झ्याप्प छापिदिइहाल्छ। छाप्ने बित्तिकै हो के नहोस् लाग्छ, 6 महिना बन्द हुन्छ, लास्टमा क्विट गरेर बाहिर जानुपर्छ। त्यो क्विट गरेर बाहिर गएको सिनेरियो कहिले पनि आउँदैन मिडियामा भने। सुरु गरेर केही कुरा भर्खर गरेछ, नयाँ कुरा गरेछ, त केही एकदम खतरा क्रिएटिभ आइडिया आएको छ भने मिडियाले छापिदिन्छ र हामी त्यसमै एउटा ट्र्यापमा पनि परिरहेछौँ। म एकछिनमा यो आइडियाको ट्र्यापको बारेमा पनि कुरा गर्छु यता टाइम भयो भने। अहिले चाहिँ म सपनामै स्टिक गर्छु। सो सपना भन्ने कुरा चाहिँ सबैजनाले एउटै देख्नु पर्दैन र सबैजनाले एउटै टाइममा पनि देख्नु पर्दैन। मैले भने जस्तै मेरो सपना यदि मैले एउटा मात्रै सपना भइदिएको आई सुड हेभ बिन अ सुपरम्यान नि होइन अहिलेसम्म त, यदि सपना चेन्जै नगर्ने भने त। सो इट्स कम्प्लिटली फाइन टु चेन्ज योर ड्रिम। ड्रिम भन्ने कुरा एउटै मात्रै हुन्छ भन्ने छैन, इट चेन्जेस विथ टाइम। हामी जुन समाजमा हुर्क्यौँ, जुन वातावरणमा हुर्क्यौँ, त्यो अनुसार हाम्रो सपनाहरू पनि परिवर्तन भइ नै रहन्छ। र इट्स ओके टु ड्रिम लेट। सपना सधैँ 18 वर्षमा देख्नुपर्छ भन्ने पनि छैन, ठ्याक्कै 21 वर्षमा सपना देख्नुपर्छ भन्ने पनि छैन नि त। हामीले हेऱ्यो ल हाम्रो इक्जाम्पलहरू के हेर्छौँ, हामी जेफ बेजोसको इक्जाम्पल हेर्छौँ, हामी मार्क जकरबर्गको इक्जाम्पल हेर्छौँ, हामी ठुल्ठुलो इक्जाम्पलहरू हेर्छौँ। तर कतिपय इक्जाम्पलहरू हामी मिस आउट गर्छौँ जो चाहिँ 35 वर्षमा सुरु गरेको थियो होला, कसैले 40 वर्षमा सपना देखेर सुरु गरेको थियो होला, कसैले 50 वर्षमा सपना देखेर सुरु गरेको थियो होला। र स्ट्याटिस्टिक्स हेर्ने हो भने पनि 20s र टिनेजमा सुरु गरेको स्टार्टअपहरू फेल हुने चान्सेस एकदमै हायर छ, र 30s र 40s मा सुरु गरेको स्टार्टअपहरू सक्सेस हुने रेट एकदमै हाई छ। किनभने त्यही भनिहालेँ नि, एकैचोटि सबैजनाले ठिक कुरा देख्छ भन्ने पनि छैन। कहिलेकाहीँ लकी केस भइन्छ, 21 वर्षमै ठिक कुरा देखिन्छ, त्यसलाई पनि पर्स्यु गरिन्छ। कहिलेकाहीँ अनलकी भइन्छ, यु सी अ रङ ड्रिम, चेज गर्न खोजिन्छ, सफल भइदिएन, यु सी एनदर ड्रिम लेटर अन एन्ड देन यु स्टार्ट चेजिङ इट। र कहिलेकाहीँ कस्तो पनि हुन्छ नि, यु डोन्ट सी अ ड्रिम एट अल के। ड्रिम इज फ्युचर नि, ड्रिम भनेको त कहिले पनि प्रेजेन्ट होइन। राति सपना देखेको मात्रै प्रेजेन्ट हो। रियल ड्रिम जुन हामीले अचिभ गर्ने टार्गेट राख्छौँ द्याट इज अलवेज फ्युचर, अबको 5 वर्षमा, अबको 10 वर्षमा, अबको नेक्स्ट इयरमा। सो ड्रिम भन्ने कुरा फ्युचरको भएको कारणले गर्दाखेरि पनि इट्स ओके नट टु ड्रिम के बेला बेला चाहिँ। इट्स कम्प्लिटली फाइन टु बी ड्रिमलेस एन्ड लिभ द प्रेजेन्ट। प्रेजेन्ट पनि बाँच्नु त पर्यो नि, त्यहाँ सपनाको मात्रै कुरा गरेर प्रेजेन्ट त बिर्सिँदैन त, हुँदैन नि त। सपना नै देखेँ मैले 18 वर्षमै मैले सपना देखेँ, 35 वर्षमा चाहिँ ठुलो मान्छे हुन्छु, नभए कि म 17 वर्ष त्यही सपनाको लागि नै काम गरेर बस्ने त। अनि 35 वर्ष पुगेपछि यसो पछाडि हेर्दा त व्हाट डिड आई डु, आई कुडन्ट लिभ माई प्रेजेन्ट नि त। सो त्यही भएर पनि बेला बेला इट्स ओके टु नट ड्रिम एट अल एन्ड लिभ द प्रेजेन्ट। घुम्ने बरु होइन, सपनै छैन, केही जिलै छैन, यो गर्छु भन्ने केही सोचेकै छैन, प्रब्लमै देखेको छैन, सोल्युसनै भेटाएको छैन भने जबरजस्ती सपना क्राफ्ट गरेर पनि यु डोन्ट ह्याभ टु डु एनिथिङ। बेला बेला काम गर्नु ठिक छ, बेला बेला काम नगर्नु पनि ठिक छ। मेरो दाइ क्विट जब आज भर्खर, किनभने उसलाई काम गर्नु थिएन। इट्स ओके के बेला बेला चाहिँ। मेरो दाइ मभन्दा नि अझै एजेड मान्छे, क्विट जब आज भर्खर। So everything is fine. It's okay to change your dream. It's okay to dream late, or it's okay to never dream at all. यो सपनाको बारेमा यति नै भयो। र अहिले आएर हेर्ने भने what do I dream? मैले पनि भने सपना कति चेन्ज भइसक्यो, सुपरम्यान भयो, पोस्टम्यान भयो, म्यानै म्यान भइसक्यो है कति धेरै, मैले त्यो रियलाइजै गरेको थिइनँ। अनि बिजनेसम्यान भयो, ओके अर्को म्यान थप्यो होइन। सो वाट डु आई ड्रिम एट दिस मोमेन्ट? मलाई धेरैजनाले कन्फ्युज चाहिँ के हुन्छ भने डु आई वान्ट टु बी द नेक्स्ट जेफ बेजोस भन्छ। नेपाल बसेर त्यो पोसिबल छैन, एटलिस्ट अहिलेको सिनेरियोमा। त्यही भएर त्यो सपना त साइड लाइनमा राख्दैन। हाम्रो क्रिटिकल मास एकदमै थोरै छ, भेरी स्मल कन्ट्री विथ स्मल पपुलेसन। एटलिस्ट अहिलेको सिनेरियोमा चाहिँ फ्युचरमा के होला भन्न सकिँदैन। आई डोन्ट वान्ट टु बी मार्क जकरबर्ग। आई वान्ट टु कन्टिन्यू वाट आई डु राइट नाउ। अनि आई ड्रिम कि मैले जुन सपनाहरू देख्न सकिनँ नि, तर मैले जुन सपनाहरू भने नि, जेफ बेजोस हुने सपना त मलाई पनि देख्न मन थियो होला नि त, मार्क जकरबर्ग हुने सपना त मलाई पनि देख्न मन थियो होला। 26 वर्षमा बिलियनियर भयो मार्क जकरबर्ग, म 29 वर्ष भइसक्यो। त्यो सपना त अब देखेर काम पनि छैन, त्यो सपना त पास्ट भइसक्यो। तर आई ड्रिम अफ अ सिचुएसन, आई ड्रिम अफ अ इकोसिस्टम इन नेपाल जहाँ चाहिँ तपाईँहरूले सपना देख्न सक्नुहोस्। तपाईँहरूले भोलिको दिनमा इफ यु वान्ट टु बी एज बिग एज
मार्क अर एज बिग एज जेफ बिजोस, यो दुईटा इक्जाम्पललाई मैले अलि धेरै नै स्ट्रेस गरेको रिजन चाहिँ एकदमै कमनली युज हुने इक्जाम्पल भएर यही हुनुपर्छ भन्ने पनि छैन होइन। दिज आर जस्ट इक्जाम्पल्स कि केही गर्न सक्ने केही इम्प्याक्टफुल काम गर्न सक्ने इक्जाम्पल मात्रै भइदियो। र टुडे आई ड्रिम कि नेपालमा यस्तो इकोसिस्टम आओस्, यस्तो कन्डिसन आओस्, वर्किङ कन्डिसन आओस् कि तपाईँहरूले सपना देख्न सक्नुहोस्, तपाईँहरूले नेपालमा बसेर राम्ररी काम गर्न सक्ने वातावरण बनोस्। र द्याट इज माई ड्रिम अहिले। तर द रिजन वाइ आई डु वाट आई डु एन्ड वेयर आई डु इज टु प्रुभ कि नेपालमा पनि बसेर काम गर्न सकिन्छ। डिस्पाइट अल द च्यालेन्जेस, हडल्सहरू नेपालमा धेरै नै छ नेपालमा होइन, संसारभरि नै काम गर्न हडल्स चाहिँ छ। अब हाम्रो पोलिसी लेभलमा अलि धेरै नै ड्रब्याक भएको कारणले गर्दा हडल्स अलि धेरै नै छ। तर द रिजन वाइ आई वर्क इज जस्ट टु सेट एन इक्जाम्पल कि यहाँ पनि काम गर्न सकिन्छ, देयर इज अ पोसिबिलिटी। र जो हामीभन्दा सिनियरहरू हुनुहुन्छ पोलिसी लेभलमा उहाँहरूलाई एउटा प्रुभ गर्न मन छ कि नेपालमा पनि यस्तो पोलिसी गाह्रो हुँदै पनि सी पिपल आर एक्चुअली वर्किङ हियर एन्ड प्रुभिङ अ पोइन्ट। हामी इन्टरनेसनली कम्पिटिटिभ अर्गनाइजेसनहरू क्रिएट गर्न सक्छौँ नेपालभित्र बसेर पनि। द्याट इज वाइ गभर्मेन्ट, स्टेट, गार्जियनहरूले हामीलाई सपोर्ट गर्नुपर्छ, हाम्रो इनोभेसन र आइडियालाई सपोर्ट गर्नुपर्छ, चाहियो भने फन्ड गर्नुपर्छ। यही कुरा प्रुभ गर्नको लागि आइ एम वर्किङ टुडे सो द्याट भोलिको दिनमा चाहिँ यु क्यान ड्रिम बेटर। द्याट इज माई ड्रिम एन्ड प्रोबेबली होपफुल्ली कुनै दिन त्यो देख्न पनि पाइन्छ होला भन्ने आशा छ होइन। र अफकोर्स हडल्सहरू चाहिँ धेरै नै छ। डिस्पाइट द हडल्स कि आइ एम होपफुल कि I'll be able to live this dream someday, and that is all I wanted to say right now. Thank you so much. ठीक छ, एकदमै राम्रो कुरा गरिदिनु भयो। अब यस सँगसँगै हामी अब अर्बन गर्लसँग पनि कनेक्ट नभइरहन सक्दैनौँ तपाईँसँग कुरा गर्दाखेरि। तपाईँको हुन त धेरैलाई तपाईँहरूको कथा थाहा भइसकेको छ, त्यही पनि एकचोटि सम्झिन चाहँदाखेरि जसरी कसरी अर्बन गर्ल चाहिँ इस्टाब्लिस हुन पुग्यो त। जस्तै तपाईँहरूको मैले यसो हेर्दाखेरि चाहिँ कुनै कम्पनीमा दुईजना सँगै हुनुहुन्थ्यो, कम्पनी नै अब तपाईँले भने जस्तै कि विभिन्न अब्स्ट्याकल्सहरू छन्, त्यही अनुसार त्यो कम्पनी त्यो बन्द भयो अथवा के भयो, त्यसपछि के कस्तो भयो, कसरी सुरु भयो, एकचोटि अर्बन गर्ललाई सम्झौँ न उसको इस्टाब्लिसको बारेमा। अर्बन गर्ललाई सम्झिनु पर्दाखेरि चाहिँ स्टार्टेड ब्याक इन 2012। त्यतिखेर चाहिँ एउटा ब्ल्याक्सम्यान आइटी भन्ने कम्पनीमा काम गर्थ्यौँ। इट वाज अ आइटी कम्पनी नै विच फेल्ड मिजरेबली, एकदम नमजाले नै फेल भयो। थाहा थिएन द रिजन वाइ आई सेड अघि भर्खर कि टिन र 20s मा फेल हुनुको रिजन पनि त्यही हो कि थाहा हुँदैन, सो इट्स इजी टु फेल। र द रिजन वाइ वी फेल ब्याक देन वाज थाहा थिएन, कतिपय कुरा गर्नै आउँदैन थियो, सो नेचुरल थियो फेल हुनु पनि, त्यस्तो ठुलो कुरा पनि थिएन, इट वाज कम्प्लिटली नर्मल टु फेल। र त्यही फेलियरकै पेरिफेरीमै वी ह्याड एन आइडिया कि यस्तो गरौँ न भनेर, एन्ड देन वी स्टार्टेड टेस्टिङ द आइडिया। हामीले त्यसमै वर्कआउट गर्न खोज्यौँ, पोसिबल छ छैन, लेट्स टेस्ट इट, लेट्स ट्राई इट, अनलाइन बेचेर हेरौँ भन्दै त्यो गर्दा गर्दै अर्बन गर्ल फर्म भयो। अनि फर्चुनेटली फर अस राम्रो गर्यो भनौँ न। सुरुमा चाहिँ द प्लान वाज कम्प्लिटली डिफरेन्ट। आवर प्लान वाज टु मेक स्योर कि वी हेभ अ प्लेटफर्म वेयर नेपालको अरू सेलरहरू क्यान सेल देयर प्रडक्ट्स। हाम्रो त्यो प्लान थियो सुरुमा। तर ब्याक देन 2012 मा चाहिँ यो आइडिया मार्केटमा पिच गर्न पनि गाह्रो थियो, र मार्केटमा पिच गर्न सक्यो भने पनि मान्छेहरूले पनि यो आइडियामा विश्वास गर्न धेरै नै गाह्रो थियो। इभन एज अ सेलर, म आफूलाई एज अ सेलर राख्छु भने 8 वर्ष अगाडि वाइ वुड आई वान्ट टु सेल अनलाइन, जबकि मेरो स्टोरमै आएर मान्छेले धमाधम किनिरहेछ। सो त्यतिखेर जुन कुरा गर्न खोज्यो द्याट कुडन्ट ह्यापन, र नभइसकेपछि अब के गर्ने त, यु हेभ टु पुस इट होइन। सो त्यो पुस गर्दा गर्दै नै वी स्टार्टेड सेलिङ इमिटेसन ज्वेलरीहरू। आफैले जे जस्तो कनेक्सनहरू हुन्छ, जहाँ छ गुहार मागेर हेल्प मागेर भए पनि जहाँदेखि हुन्छ अलिकति इम्पोर्ट गर्दै बेच्न थाल्यो, एन्ड द्याट इज हाउ अर्बन गर्ल बिगेन। अब यो 8 वर्षको जर्नी एकदमै लामो छ होइन। यसमा एक दुईवटा कुरा चाहिँ आई वान्ट टु सेयर है त। मिडियामा धेरै लाइक देयर हेभ बिन अबाउट आई डोन्ट नो है त सेभरल हन्ड्रेड्स इभन थाउजन्ड्सवटा आर्टिकल्सहरू पब्लिस भएको छ होला अहिलेसम्म अर्बन गर्ल र अथवा हाम्रो क्युमुलेटिभ गर्ने हो भने। र यो सबै कुराहरूमा हाइलाइट गरिन्छ कि यस्तो गर्नुभयो, यसरी गर्नुभयो, यहाँ गर्नुभयो, यति कमाउनु भयो, यो गर्नुभयो, यति ठाउँ यो गर्नुभयो, उहाँ जानुभयो, यसमा स्पिच गर्नुभयो, यो अवार्ड जित्नुभयो भनेर, र झट्ट सुन्दा एकदम रमाइलो लाग्छ। तर यो गर्ने क्रममा कतिवटा कुरामा चाहिँ वी फेल्ड मिजरेबली। त्यो कुरा चाहिँ हामी कहिले पनि गर्दैनौँ है त। सो म त्यो चाहिँ फाटफुट भन्छु है त।
हामीले we know 3 brands, Urban Girl थाहा छ, UG Cakes थाहा छ, UG बजार थाहा छ. UG बजार still एकदमै इनिशियल फेजमा छ र स्ट्रगलिङ ब्रान्ड नै. इट विल टेक a couple of years for it to establish properly. भनेपछि अहिले दुईटा ब्रान्डको बारेमा कुरा गरौँ, UG Cakes र Urban Girl, जसमध्ये UG Cakes चाहिँ अलि धेरै नै पपुलर हुन पायो. तर यति मात्रै त होइन नि त हामीले काम गर्न खोजेको त. We tried so many things. हामीले अहिले सुन्दा पनि नसुनेको रोयल वेडिङ भनेर वेडिङ म्यानेजमेन्ट गर्न खोजेको थियौँ. We failed. हामीले यो कस्मेटिक्सको पनि सुरु गरेको थियो. आई डोन्ट इभन रिमेम्बर द नेम अहिले. इट फेल्ड. हामीले युजी चकलेट्स भन्न सुरु गरेका थियौँ. इट फेल्ड. त्यस्तै आई डोन्ट इभन रिमेम्बर युजी सर्भिसेस. ओके यस, युजी सर्भिसेस सुरु गरेको थियौँ. इट फेल्ड. सो यस्तो देयर आर मेनी डजन्स के खासमा हामीले आइडियालाई एक्चुअलाइज गर्न खोज्दा वी फेल्ड मिजरेबली. तर यति हो कि यो कुराहरू चाहिँ बाहिर आउँदैन, नआएको कारणले गर्दा हामीलाई थाहा हुँदैन. सो यो हर्डल जुन छ, यो 8 इयरको जर्नी छ, इट हेज नट बिन एज फ्यान्सी एज पोर्ट्रेट नर्मली. यो एकदमै पेनफुल जर्नी पनि छ र एकदम रिवार्डिङ जर्नी पनि छ. त्यो दुइटै हुन्छ नि, डार्क साइड र व्हाइट साइड दुइटै नै हुन्छ जर्नीको चाहिँ. So anyone who is trying to pursue कुनै पनि स्टार्टअपमा भने चाहिँ you have to be prepared for both. Rewarding होला, तर रिवार्ड भन्ने कुरा चाहिँ you will have to wait for quite a lot of time नै. हामीले पनि रिवार्ड पाउनको लागि it took us a lot of years र अहिले हेर्ने भए त 8 वर्ष भइसक्यो र 8 वर्षमा पनि where do we stand भन्दाखेरि we stand not nowhere जस्तो लाग्छ के. किनभने there are companies far better than us. There are companies operating at, I have no clue, millions larger scale मा काम गरिरहेछ. यदि हामी 1 हो भने there are companies 8 वर्षमा जुन मिलियन पुगेको छ होला हैन, जसले मासलाई सर्भ गर्न सकिरहेछ. हामी त एउटा नेपालको सानो अडियन्स, त्यो पनि मस्टली लिमिटेड टु काठमाडौँ, त्यसलाई सर्भ गरिरहेछ. सो 8 वर्षमा पनि यहाँसम्म पुग्नु भनेको इट्स नट अ बिग अचिभमेन्ट. चट्ट सुन्दा लाग्छ, ठुलै पाए जस्तो लाग्छ, तर इट इज अ भेरी स्मल अचिभमेन्ट. तर वी होप कि भोलिको दिनमा चाहिँ विल बी एबल टु क्रस बाउन्ड्रिज. र युजी बजारको अब्जेक्टिभ भनेको पनि वी वान्ट टु क्रस द इन्टरनेसनल बाउन्ड्री. हामी यस्तो प्रडक्ट बनाउन खोज्दैछौँ कि नेपालभित्र मात्रै होइन, नेपाल बाहिर पनि स्केल गर्न सकियोस् भन्ने हो. तर पनि भनिहालेँ, इट्स एकदमै लङ सर्टको कुरा हो, आजको भोलि हुँदैन. विल टेक इयर्स यो सबै कुरा गर्नको लागि. र जर्नी भनेको पनि त्यस्तै नै हो. धेरै कुरा गरिन्छ, केही कुराहरू एकदमै लक्की भएर सक्सेसफुल भइन्छ, केही कुराहरू राइट टाइममा गरेर सक्सेसफुल भइन्छ, केही कुराहरू चाहिँ एकदमै राम्रो तरिकाले गरेर हुन्छ. आइडिया ठिक छ, अपरेसन गर्ने तरिका ठिक छ, प्रोसेस ठिक छ, अप्रोच ठिक छ, रिसोर्सेस छ, तर पनि यु फेल मिजरेबली. किन फेल गर्यो भने कहिले पनि त्यो सफ्टली फेल हुँदैन कि, फेल भनेकै मिजरेबल नै हो. सो कहिलेकाहीँ त्यस्तो पनि हुन्छ. द्याट इज बिकज टाइम पनि कहिलेकाहीँ राइट हुनु पर्दो रहेछ काम गर्दाखेरि, अडियन्स प्रिपेयर्ड हुनु पर्दो रहेछ. अहिले हामीले यो लाइभ गरिरहेछौँ, मैले जति राम्रो बोलेँ, तपाईँहरूले जति राम्रो अर्गनाइज गर्नुभयो, तर सुन्ने मान्छे एकजना पनि छैन भने त केही अर्थ लागेन नि त. सो धेरै कुराले म्याटर गर्दो रहेछ कि. स्टार्टअपमा पनि त्यस्तै नै हो र युजीको जोर्नी पनि मोरलेस यस्तै नै भयो भनौँ न. ओके, यो जुन युजीको कुरा गर्नुभयो, तपाईँले सुरुवात सानै कुराबाट गर्नुभयो. जस्तै अहिलेको तपाईँहरूले नि यङ एजबाट सुरु गर्नुभयो. अहिलेको कन्डिसन हेर्दा पनि लगभग यङकै हुन्छ नि त, यस्तो इन्टरप्रेनरसिप बन्ने अथवा आफ्नै केही गरौँ अरू नगरौँ भन्ने. अनि आइडिया पनि मिलाइरहेको, टिम पनि मिलाइरहेको हुन्छ. उनीहरूलाई चाहिँ त्यो रिसोर्स म्यानेजमेन्ट हुन्छ नि, बजेटिङदेखि लिएर सबै क्यापिटलहरूको कुरा होला, यताउता म्यानेज गर्न आइडिया हुँदैन. अब हुन त आफ्नो तरिका होला, तर तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ के कसरी म्यानेज गर्न सकिन्छ, अथवा तपाईँहरूले चाहिँ के कसरी आफ्नो जुगाड भन्छ नि एउटा शब्द, मैले चाहिँ थाहा भएन, तर कसरी जुगाड गर्नुभयो र कसरी गर्न सकिन्छ भनेर अरूलाई जे तपाईँहरूलाई आइडिया त छ नि त. मैले अहिले भर्खर पनि ठ्याक्कै भनेको थिएँ, मैले काहीँ लेख्न पनि बिर्सेछु, त्यही भएर मैले भन्न पनि बिर्सेँ. आइडियाको ट्र्याप के, हामी नर्मली आइडियाको ट्र्यापमा धेरै नै फस्छौँ. आफै सोचौँ ल, अहिले यो वर्ल्डको पपुलेसन कति छ? अब यहाँ ठ्याक्कै क्वेसन एन्सर भएन होइन, त्यही भएर मैले कसैलाई पनि सोध्न मिलेन. सो इट इज ओभर 7 बिलियन. र त्यो 7 बिलियन पपुलेसनमा यु एट दिस करेन्ट इन्स्ट्यान्ट मैले जे कुरा सोचिरहेको छु, वाट आर द चान्सेस, वाट आर द अड्स कि अरू कोही मान्छेले त्यही कुरा त्यही आइडिया सोचिरहेको हुन्छ त? चान्सेस त एकदमै हाई छ नि. इफ वी सी संसारको सक्सेसफुल कम्पनीज ल लाखौँ होला, तर 7 बिलियन इज वे हायर देन लाखौँ भनेपछि कति धेरै आइडियाहरू पलायो होला, आइडियाहरू मर्यो होला. हामी यसो सोचौँ न, कलेज पढ्दाखेरि, अब अहिले त त्यो वातावरण रहेन, तर लकडाउनभन्दा अगाडि म पढ्दा चुची भन्ने चलन थियो, चुरोट चिया भन्थे होइन. त्यहाँकै
क्लास सुरु हुनुभन्दा अगाडि गयो क्याफेमा गयो कति आइडियाहरू आउँथ्यो कि त्यो हुन्छ नि कुरा गर्दा यो पनि गरौँ जस्तो लाग्छ त्यो पनि गरौँ जस्तो लाग्छ ल त्यहाँ पनि प्रब्लम छ ल मसँग सोल्युसन छ मैले त हिजो भर्खर यो कुरा सिकेको थिएँ यो त म साँच्चै म इम्प्लिमेन्टै गर्न सक्छु जस्तो लागेको हुन्छ एउटा बुक पढिन्छ त्यो बुक पढ्दा अर्को 100वटा आइडिया आउँछ होइन एउटा नोभेल पढिन्छ कहिलेकाहीँ नोभेलबाटै आइडिया आउँछ कोही मान्छेलाई भेटिन्छ मान्छेबाट आइडिया आउँछ कोही इन्सपिरेसनल मान्छेलाई भेटेर झन् त्यो गर्दा झन् कति धेरै आइडिया आउँछ होइन कहिलेकाहीँ बाटोमा हिँड्दै पनि आइडिया आउँछ आइडियाहरू भनेको एकदमै धेरै नै आउँछ कि खासमा यो 7 बिलियन पपुलेसनले एकजनाले 100वटा आइडिया निकाल्यो भने पनि द्याट इज 700 बिलियन आइडियाज र चान्सेस आर कि तपाईँको आइडिया अरू केही थाउजन्डसँग म्याच गरिरहेछ भन्न सकिँदैन मोस्ट प्रोबेबली गर्ने रहेछ त्यही भएर आइडिया भनेको त्यस्तो ठुलो कुरा चाहिँ होइन खासमा आइडिया भन्दा ठुलो कुरा के हो त भने मैले जुन अघि भने नि यु निड डेडिकेसन केही कुरा गर्नको लागि पनि डेडिकेसन छैन पर्सिस्टेन्स छैन भने जति राम्रो आइडिया आए पनि यु क्यानट कन्टिन्यू र यो जुन जुगाडको कुरा छ जुगाड गर्नको लागि आइडियाले त जुगाड गर्ने होइन नि त त्यो मोटिभेसन त्यो डेडिकेसनले जुगाड गर्ने हो र त्यो जुगाड गर्नको लागि आइडिया चाहिएन यु निड द्याट इन्थुजियाजम भन्नु त्यसलाई जिल भन्छ नि एउटा म यो गर्छु भने चाहिँ गर्छु जसरी भए पनि गर्छु मलाई पानी चाहियो यो पानी यहाँ बोतलमा छ तर मेरो अब म डेजर्टमा छु पानी छैन भने कसरी पानी निकालौँ त किनकि जुगाड त गर्नु पर्यो यहाँ कसरी यदि ब्रेकिङ ब्याडको बेटर कल सल हेरेको छ भने त्यसमा पनि जुगाड पानीको एउटा सिन छ होइन बिकज यु हेभ टु ड्रिङ्क न यु हेभ टु फाइन्ड वाटर नभए त्यो गर्दा बाँच्न सकिँदैन सो त्यो लेभलको इन्थुजियाजम चाहिँ चाहिन्छ नै अझ झन् जुन हामीले कुरा गर्छौँ फाइनेन्सियल कुरा गर्दैछौँ र फाइनेन्स भन्ने कुरा कहिले पनि चिप आउँदैन सजिलै फाइनेन्स पाइन्छ भने द्याट इज एकदमै लकी मान्छे र संसारभरिको एकदमै राम्रो स्टार्टअपहरू हेर्ने हो भने पनि लकी मान्छेहरू धेरै नै छ जेफ बिजोसको एक्जाम्पल हेर्दाखेरि पनि उसको आइडिया र इन्थुजियाजम मात्रैले पुगेको होइन पैसा चाहिएको उसको फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ थियो उसको हजुरबुवा हजुरआमासँग पैसा धेरै थियो सो त्यो पैसाले गर्दा ऊ 10औं वर्ष पनि घाटामा काम गर्न सक्यो कि त्यो लेभलको पैसा हुनु पर्यो कि यु क्यान बर्न मनी फर डेकेड 10 वर्ष नेपालमा घाटा खाएर बस्न सकिन्छ त सकिँदैन नि 10 वर्ष हामी यो जुन कल्चरमा हामी बाँच्छौँ हामी बुवा मम्मीसँग बस्छौँ 2 वर्ष पनि नकमाइ बस्यो भने त लातान थाल्नुहुन्छ हामीलाई त हामी त्यो सोसाइटीमा बाँचेको छौँ त वी लिभ इन अ कम्प्लिटली डिफ्रेन्ट सोसाइटी फ्रम वेस्टर्न कल्चर कि वेस्टर्न कल्चरमा के हुन्छ 16-17 वर्ष भइसकेपछि घरबाट बाहिर बस्ने बानी भइसकेको हुन्छ आफैले नै बस्ने बानी भइसकेपछि बरु भिके मागेर खाए पनि बाबाआमाले त केही गर्नेवाला छैन तर यहाँ त्यो वातावरण छैन नि त वी लिभ इन अ कम्प्लिटली डिफ्रेन्ट कल्चर त्यो भएको रिजनले गर्दा हामीले वेन एभर वी डु आवर स्टार्टअप हामीले दुईटा कुरा चाहिँ ख्याल राख्नु पर्यो एउटा चाहिँ इदर वी सुड ह्याभ एकदमै स्ट्रङ ब्याकिङ फाइनेन्सियल ब्याकिङ हुनैपर्छ जसको पैसावाला पार्टनर हुनु पर्यो कि त बुवा मम्मीले पनि पैसा दिनु पर्यो होइन अङ्कल आन्टीले पैसा दिनु पर्यो पैसा दिने मान्छे हुनु पर्यो किनकि घाटा हुन्छ नाफा हुँदैन त्यो कुरा वी हेभ टु बी एकदमै क्लियर नै कहिले पनि आजको भोलि अथवा 6 महिनामा नाफा हुँदैन कमाइँदैन यु हेभ टु बी रेडी टु लुज मनी फर इयर्स अर्को भनेको स्वेट इक्विटी आफूले यति काम गर्न सक्नु पर्यो कि तिमी एकजनाले नि सबै काम गर्न सकोस् एकजनाले सबै काम गर्ने भनेको फेरि एक मतलब जस्ट वान भनेको होइन जति फाउन्डर छ फाउन्डरले नि सबै काम गर्न सक्नु पर्यो त्यो हो त स्यालेरी पे गर्नु पर्दैन रेन्ट पनि थोरैले पुग्ने भयो यानि कस्ट कटिङ धेरै गर्न पायो नि त र यसको टेक्निकल टर्म चाहिँ स्वेट इक्विटी भन्छ ठ्याक्कै हामीले आफ्नो पसिना पनि कम्पनीमा खर्च गरिरहेको छ द्याट इज एज गुड एज स्पेन्डिङ मनी अथवा इन्भेस्टिङ मनी होइन सो पसिनालाई पनि हामीले यदि इन्भेस्ट गर्न सक्यौँ र त्यो पसिना पनि एकदम स्ट्रङ पसिना छ कि इन टाइम इन्भेस्ट गर्ने भनेको अफिसमा गएर बस्ने मात्रै होइन कि यु हेभ टु एक्चुअली वर्क थिङ्स सबै कुरा आफैले एन्ड टु एन्डमा सो त्यो दुईटा कुरा गर्न सक्ने क्यापेसिटी चाहिँ इदर अर है कि त पैसा तन्ने छ कि त सबै कुरा आफैले गर्न सक्छ भने चाहिँ इट इज मच इजियर टु वर्क नेपालमा र यसमा अर्को एउटा कुरा पनि एड गरिहाल्छु कि नर्मली हामीले यो सार्क ट्याङ्कहरू हेऱ्यो भने चाहिँ हामीलाई के लाग्छ भने आइ एम नट स्योर कि कतिजनाले सार्क ट्याङ्क हेर्नु भएको छ अथवा त्यस्तो सोहरू हेर्नुभयो भने चाहिँ आइडिया भयो र गएर फर्र पिच गऱ्यो भने चाहिँ त्यहाँ ठक्क $500,000 दिइहाल्छ जस्तो इम्प्रेसन आउँछ कि रियालिटीमा त्यो हुँदैन $500,000 त के नेपालमा $50,000 पनि कसैले दिँदैन त्यो भनेको 50 लाख 10 लाख पनि कसैले लिँदैन आइडियामा त यु हेभ टु एक्चुअली वर्क यु हेभ टु हेभ एसेट्स यु हेभ टु प्रुभ कि यु आर वर्किङ यु हेभ अडियन्स यु हेभ युजर्स अनि बल्ल पैसा आउन थाल्छ द्याट इज हाउ यो मनी मेकानिजम वर्क्स भनौँ न ओके ठिक छ अब त्यो जुगाडको कुरा गरिसक्यौँ हामीले
अब जस्तै हाम्रो उमेरमा अब तपाईँले पहिले नै भनिसक्नुभयो यो पनि गर्ने होइन, जे देखे जे सुने पनि यो गरौँ पनि लाग्ने, ठिक छ यसमा चाहिँ एउटा आइडिया लिएर काम गऱ्यौँ। अब कुनै क्षणमा अब जस्तै अब हुन त हामी अहिले हिजोको केसमा पनि आउँछौँ तपाईँसँग, हिजो भर्खरै भएको घटना पनि त्यो बिस्तारै जोडिदियो, त्यो बिना चाहिँ हाम्रो कार्यक्रम अधुरो हुन्छ। तर अहिले नै त्यसमा नजाउँ, कुनै छेड त छ होला नि, जस्तै धेरैजनालाई चाहिँ एउटै क्षणमा गएर चाहिँ होइन हामी चाहिँ अब सकिँदैन होला, अथवा अब होइन यो बेकारै गरेछौँ जस्तो केही फिल भएको केही कन्डिसन छ, र त्यसलाई कसरी ओभरकम गर्नुभयो तपाईँले? कुनै केस जस्तै 8 वर्षको यात्रा भने त सानो यात्रा होइन नि त। तपाईँले सुरु गर्दा त झन् ई-कमर्स भने त त्यहाँ हामीले त सुनेकै थिएन होला, कतिले सुन्नु भएकै थिएन होला। सम्भव छ जस्तै तपाईँले 75 युवाहरू जुन एउटा कार्यक्रम थियो त्यहाँ मैले हेरेको थिएँ तपाईँहरूले, जस्तै त्यो एक्जिस्टेन्स हुन्छ अथवा नेपालमा त सम्भव छ जस्तो नै थिएन नि त त्यो बेला त होइन। त्यो बेला तपाईँहरूले जस्तै फेलियरको कुराहरू त यसो अलिकति भए पनि फेस गर्नु पर्यो होला, त्यसलाई चाहिँ कसरी ओभरकम गर्नुभयो? अब त्यसको लागि केही म्याजिक फर्मुला छैन होइन। म फेरि पनि रिपिट गर्छु, फेलियर भनेको एकदमै नेचुरल कुरा हो। काम गर्दाखेरि हाम्रो 2टा आइडिया सक्सेस भयो भने मेबी 200 वटा आइडिया फेल भयो। त्यो 200 वटा आइडियाको हामीले खासै डिस्कस नगर्ने कारणले गर्दा न मेरो दिमागमा अहिले याद छ, मैले भन्नु पर्यो भने आई क्यानट टेल मोर देन 10, त्यत्रो धेरै कुराहरू गरेर फेल भएको हुन्छ। र फेलियरको सोल्युसन भनेको चाहिँ यु हेभ टु बिलिभ कि वान डे I'll do it भन्ने कुरा। त्यो बाहेक चाहिँ देयर इज नो वे यु क्यान पुस अहेड, किनकि आफ्नो लिमिटलाई नै पुस गरेर काम गर्नुपर्ने छ। र इफ यु डोन्ट बिलिभ कि यु आर गोइङ टु डु वाट यु वान्ट टु डु, फेलियरले एकदमै नराम्रो रिजल्ट दिन्छ। स्पेसल्ली फाइनेन्सियल ब्याकिङ छैन भने त वेन यु फेल यु आर बाउन्ड टु क्विट अनि स्टार्ट वर्किङ। सो त्यो भएको रिजनले गर्दाखेरि चाहिँ यु हेभ टु हेभ द्याट सियर डेडिकेसन कि म जति फेल भए पनि आल कन्टिन्यू। तर फेरि त्यसको अर्थ यो पनि होइन कि 100चोटि फेल भइसक्यो अझ यही कुरामा अड्केर बस्नु भने नि होइन। यता बिजनेस भनेको चाहिँ कस्तो हुन्छ नि, इट्स लाइक यु गोइङ थ्रु अ पाथ होइन, यसरी पाथमा हिँडिरहेको हुन्छ र समटाइम्स यु फेल है त। कहिलेकाहीँ पुस गर्दै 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 गइन्छ, तर कहिलेकाहीँ यस्तो टाइम आउँछ कि यु हेभ टु पिभट के यो पाथमा गइरहेको छ, यु हेभ टु इदर गो अप अ डाउन। त्यो गर्ने सधैँ आफू रेडी हुनैपर्छ बिजनेसमा, त्यसलाई पिभट भन्छ ठ्याकेन। त्यो झन् तपाईँहरू त इन्जिनियरिङ अथवा आइएम पढेर भएको मान्छेहरू फिजिक्समा थाहा पनि छ पिभटले कसरी काम गर्छ। सो मोरलेस यु विल हेभ टु बी रेडी टु पिभट यो बिजनेस नै। कहिलेकाहीँ आफूले जति मेहनत गरे पनि यु किप अन फेलिङ, र एकदमै धेरै फेल गरिदियो भने यु हेभ टु थिङ्क के अलिकति टाढा गएर अलिक ब्रोडर पिक्चरमा सोच्नुपर्छ। मैले गरेको कुरा साँच्चै नै ठिक छ त, एम आई एक्चुअली डुइङ द राइट थिङ। राइट भनेको एथिकल्ली अथवा मोरल्ली राइट भने होइन, बिजनेस पर्सपेक्टिभबाट मैले के साँच्चै नै राम्रो काम गरिरहेको छु त बिजनेस पर्सपेक्टिभबाट है त, यसले भोलिको दिनमा मलाई सक्सेस दिएला त, विल दिस बिजनेस मोडल एक्चुअली जेनेरेट रेभिन्यू। त्यो कुरा चाहिँ आफूले सोचेर कहिलेकाहीँ चाहिँ विल हेभ टु चेन्ज द मोडल पनि। र इनफ्याक्ट वी हेभ डन द्याट अ लट। हामीले आफ्नो जर्नीमा पनि केही कुरा गर्छौँ र वी सी द्याट कि यो आइडिया चाहिँ अथवा यो अप्रोच चाहिँ काम लाग्दैन, वी इदर क्विट द्याट आइडिया र वी मोडिफाई द्याट आइडिया इन्टु समथिङ डिफरेन्ट। सो त्यो पिभट पनि गर्नुपर्छ। र अर्को चाहिँ इफ यु एक्चुअली बिलिभ इन समथिङ, यु रियली बिलिभ इन समथिङ, जबसम्म क्विट गर्नु पर्दैन क्विट नगर्ने। त्यही नै हो म्याजिक फर्मुला भनेको चाहिँ। त्यो अब हाम्रो एउटा मेमोरी याद गर्ने म्याजिक फर्मुला जस्तो त भएन यो, तर पनि एकदमै लेमन टर्ममा चाहिँ इफ यु बिलिभ इन्टु समथिङ यु हेभ टु स्टिक टु इट एज लङ एज यु क्यान स्टिक टु इट। अब त्यो स्टिकै गर्न नसक्ने कन्डिसन आइसक्यो भने त यु हेभ टु क्विट नै होइन। एउटै कुरा जिन्दगीभर गर्छु तर हुँदैन भनेर कति फ्रस्ट्रेसनमा बाँच्ने। मेबी ग्रास इज ग्रिनर अन द अदर साइड होइन, बेलाले त्यो पनि सोच्नुपर्छ। तर जबसम्म सकिन्छ यु हेभ टु स्टिक टु द्याट। हजुर पक्कै पनि। अनि यो जस्तै हाम्रो कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ इन्फर्मेसन म्यानेजमेन्ट आइटी बेस्ड स्टुडेन्टहरू छौँ हामी म्याक्सिमम् चाहिँ होइन। अहिले हुन त लाइभ हाम्रो जताततै छ, जस्तो पनि खालको हुनुहुन्छ होला। अब यो अहिले यो आधुनिक बिजनेसको कुरा गर्दाखेरि एन्टरप्रेन्योरसिप होस् अथवा बिजनेस होस्, टेकलाई चाहिँ कसरी एडप्ट गर्न सकिराख्नु भएको छ, अथवा च्यालेन्जेसहरू के कस्तो देख्नु भएको छ तपाईँहरू? जस्तै अब युजी बजार भनेपछि त हुन त तपाईँहरूको सुरुवात नै ई-कमर्स भनेपछि टेक नै भयो होइन, टेक्नोलोजीको लागि त तपाईँले लिनु नै पर्यो। त्यसमा चाहिँ के छ, कस्तो च्यालेन्ज लिनु पर्यो तपाईँहरूले, त्यसलाई कसरी ओभरकम गर्नुभयो? अब चाहिँ के कस्तो नयाँ केही टेक्नोलोजीहरू के कसरी युज गर्दै हुनुहुन्छ? सो यो टेक भन्ने कुरा चाहिँ कस्तो छ भने यसको धेरै पाटोहरू छ कि। नेपालमा झट्टै हेर्ने भने वी हेभ सो मेनी आइटी कलेजेस होइन। आइटी कलेज धेरै भएको कारणले गर्दा
टेकमा एकदमै स्ट्रङ मेन पावर वुमेन पावर धेरै छ नेपालमा अहिले। हामीसँग ग्लोबल्ली कम्पिटिटिभ ह्युमन रिसोर्स छ टेक्नोलोजीमा। तर फ्लिप साइडमा के छ भने नेपाली कम्पनीहरूको पेइङ क्यापेसिटी एकदमै थोरै छ। एकजना कम्प्युटर इन्जिनियरले फ्रिल्यान्स गर्यो भने he or she will earn 10 times higher नेपालमा काम गर्नुभन्दा। त्यति नै र दिनको 12 घण्टा म घोटेर फ्रिल्यान्सिङ गर्छु भन्यो भने त डलरको हिसाबमा $10 पर आवरको दरले पनि धेरै कमायो नि त मान्छेले त। भने नेपालमा त्यतिको पे पाउन अलिक गाह्रो छ अथवा पोसिबलै छैन। नेपालको हाइएस्ट पेइङ कम्पनीहरूले पनि त्यतिको पे गर्न सक्दैन नि। त्यो भएको रिजनले गर्दा जति राम्रो ह्युमन पावर जेनेरेट भइराखे पनि कम्पनीहरूले त्यो ह्युमन पावरलाई चाहिँ अट्र्याक्ट गर्न सक्ने क्यापेसिटी छैन र त्यो क्यापेसिटी अहिले तत्काल आउँदैन। यो क्यापेसिटी आउनको लागि हाम्रो VCको इकोसिस्टम एकदमै स्ट्रङ हुनु पर्यो। स्टार्टअपहरुमा इन्भेस्टमेन्ट बढ्नु पर्यो, फन्डिङ बढ्नु पर्यो। स्टार्टअप नभनौँ न कम्पनीहरूले पनि पे गर्ने क्यापेसिटी बढ्नु पर्यो। घाटा खाएर काम गर्ने सक्ने क्यापेसिटी बढ्नु पर्यो। यो सबै हुँदै भयो भने चाहिँ जुन एकदमै वन्डरफुल ह्युमन रिसोर्स नेपालमा जेनेरेट भइरहेछ त्यो ह्युमन रिसोर्सको नलेज स्किलहरू नेपालकै भित्र कम्पनीहरूमा युज भएर नेपाली प्रडक्टहरू अझै राम्रो हुन सक्थ्यो र केही हदसम्म भइ पनि रहेको छ। र युजी बजार पनि त्यस्तै एउटा रिजल्ट हो भनौँ न। युजी बजारमा चाहिँ म आफैले नै धेरै नै टेकको काम गरिरहेको छु, स्पेसल्ली एपिआई पार्टमा आफैले काम गरिरहेको छु अहिले। र जे जति हुन्छ जुगाड तरिकाले भए पनि जुन जुन टेक्नोलोजी स्ट्याकमा हामीले काम गर्नुपर्छ त्यहाँको आफूले देखे अनुसारको बेस्ट मान्छे को छ त उसलाई इन्भाइट गरेर पार्ट टाइम गरेर हुन्छ, फुल टाइम गरेर हुन्छ, कन्सल्ट गरेर हुन्छ, फ्रिल्यान्स गरेर हुन्छ हैन। त्यो तरिकाले मोबाइलमा एकजना, वेबमा एकजना, एपिआईमा एकजना र ब्याकएन्डमा एकजना गरेर 4 जना चाहिँ अहिले फुल टाइम नै काम गरिरहेको छ। सो त्यसरी नै टेकमा चाहिँ हामीले अगाडि लगिरहेछौँ सबै कुरा। र यो चाहिँ हामीलाई जति सजिलो भयो त्यति सजिलो चाहिँ अरूलाई पक्कै हुँदैन। जति हामीले नेपालमा अहिले स्टार्टअपको कुरा गर्छौँ, स्टार्टअपहरू त्यस्तो टेक फ्रेन्डली छैन। हो स्टार्टअपहरू धेरै टेक बेस्ड होला तर टेक फ्रेन्डली किन छैन भने टेक्नोलोजीको एकदम स्ट्रङ फाउन्डेसन भएको ठाउँहरूबाट स्टार्टअपहरू जेनेरेट भएको छैन। जस्तै तपाईँहरू BIM को स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरूले केही स्टार्टअप गर्नुभयो भने यु गाइज विल ह्याभ रियली गुड आइडिया अफ टेक्नोलोजी। तर तपाईँहरू बाहेक अरूले गर्नुभयो, इन्जिनियरिङ ब्याकग्राउन्ड नभएको अथवा प्रोग्रामिङ ब्याकग्राउन्ड नभएको, कम्प्युटर ब्याकग्राउन्ड नभएकोहरूले गर्नुभयो भने उहाँहरूलाई त टेक्नोलोजीको खासै आइडिया हुँदैन नि त। सो त्यो भएर चाहिँ वाट आई बिलिभ इज कि नेपालमा अझै पनि जुन लेभलको टेक स्टार्टअपहरू आउनुपर्ने छ आइसकेको छैन र फ्युचरमा त पक्कै आउँछ। जुन मेरो जेनेरेसनमा थियो, मेरो जेनेरेसनमा जति मेरो साथीहरूले स्टार्टअप गर्यो सबैजना सफ्टवेयर कम्पनीतिर गयो कि त्यतिखेर हाइप पनि त्यही थियो। विदेशको प्रोजेक्टहरू लिने, सफ्टवेयर बनाउने मात्रै हाइप थियो। तर के चाहिँ थिएन भने मैले जति सिकेँ टेक्नोलोजीमा, मैले जुन प्रोग्रामिङ सिकेँ, मैले जुन डिजाइनिङ सिकेँ, त्यो कुराहरू जुन मैले एप डेभलपमेन्ट सिकेँ त्यो कुराहरू युटिलाइज गरेर म नेपालमै एउटा खतरा प्रडक्ट बनाउँछु जुन चाहिँ इन्टरनेसनल स्केलेबल हुन्छ भन्ने सोच त्यतिखेर थिएन। 2010 को कुरा गरौँ न, आजभन्दा 10 वर्ष अगाडि त्यो सोच थिएन। तर अहिले त्यो सोच आइरहेको कारणले गर्दा आइएम होपफुल कि भोलिको दिनमा चाहिँ विल ह्याभ एकदमै स्ट्रङ टेक एन्टरप्रेन्योर्सहरू र त्यो आउने भनेको मबाट होइन तपाईँहरूको माझबाट नै आउँछ। र त्यतिखेर चाहिँ आई बिलिभ कि नेपालको टेक एन्टरप्रेन्योरसिपको सिन पनि एकदमै स्ट्रङ हुन्छ। ओके किरण दाइ, टेकको बारेमा पनि तपाईँहरूले गर्नुभयो। तपाईँहरूको फर्स्ट जर्नी चाहिँ इन्टरप्रेन्योरसिपमा एज अ आई थिङ्क सोसल मिडिया मार्केटिङबाट नै गएको थियो। त्यसपछि नै बल्ल हामी एप थ्रु गयौँ, वेबसाइट थ्रु गऱ्यौँ। सोसल मिडिया मार्केटिङ र यो पछिको हाम्रो टेक एप वेबहरूमा चाहिँ कतिको डिफिकल्टिज अथवा डिफ्रेन्सेसहरू के हुँदो रहेछ त हामीलाई अनलाइन सर्भिसेसहरू प्रोभाइड गर्नको लागि? तपाईँको एक्सपिरियन्स चाहिँ के रह्यो त्यसमा? यो भनेको सबै फरक फरक कुरा भयो। जस्तै कि सोसल मिडिया इज अ च्यानल अफ मार्केटिङ है त। यो भनेको मार्केटिङतिरको कुरा भयो। हो अब पहिलाको सोसल मिडिया र अहिलेको सोसल मिडिया धेरै फरक छ। अहिले फेसबुकले पनि आई थिङ्क फेसबुक हेज स्टार्टेड पिचिङ फेसबुक मार्केट प्लेस भनेर, जहाँ मान्छेहरूले सिधै सामान लिस्ट गरेर एज अ सप यु क्यान लिस्ट यो प्रडक्ट्स क्याटेगोरीहरू बनाएर त्यहीँको त्यहीँ बेच्ने, फेसबुकमै पेमेन्ट गर्ने। अब फेसबुक इज पुसिङ फर स्मल बिजनेसेस फेसबुक मार्केट प्लेसबाट। इनफ्याक्ट जब हायरिङको कुराहरू भयो फेसबुकले त्यो फिचरहरू लिएर आइरहेछ। तर वेन यु बिगिन फेसबुक वाज प्योरली अ मार्केटिङ प्लेटफर्म भनौँ न। फेसबुक मात्रै नभएर इन्स्टाग्राम होला अथवा कुनै पनि अर्को सोसियल प्लेटफर्म होला, दोज वर मेयरली
मार्केटिङ प्लेटफर्म र इनफ्याक्ट अहिले पनि हाम्रो लागि चाहिँ सिन्स वी हेभ आवर ओन सेटअप हाम्रो आफ्नै एप भइसकेको छ हाम्रो आफ्नै वेब भइसकेको छ त्यो भइसकेपछि फेसबुक भनेको चाहिँ जस्ट वान मार्केटिङ च्यानल मात्रै नै हो आउट अफ मेनी र हामीले सबैभन्दा धेरै रिलाइ गर्ने पनि फेसबुक र इन्स्टाग्राम नै हो अहिले चाहिँ किनभने वी हेभ अ ह्युज अडियन्स त्यहाँ र त्यो अडियन्स ठुलो भइसकेको कारणले गर्दा वी वान्ट टु मेक स्योर कि अल दोज अडियन्सेस आर अन बोर्ड अन आवर ओन प्लेटफर्म कस्तो भनिन्छ भने टेकमा चाहिँ डु यु गाइज रिमेम्बर हाई फाइभ यु क्यान अनम्युट है म्युट गरेर बस्नुपर्छ भन्ने छैन यु क्यान अनम्युट हाई फाइभ भन्ने पहिला एकदमै चलेको थियो त्योभन्दा अगाडि माई स्पेस भन्ने थियो न इमेजिन अ कम्पनी हु ह्याड लाइक कति 10 मिलियन युजर्स अन हाई फाइभ के काम त भएन नि त त्यो त गइसक्यो सकिसक्यो सो इमेजिन अ कम्पनी त्यस्तै याहुको कुनै अर्को प्रोडक्ट याहुमा उसको एकदमै ठुलो प्रेजेन्स थियो अरे त्यो पनि काम भएन किनभने यो टेक्नोलोजीमा चाहिँ थिङ्स आर अनसर्टेन के अहिले फेसबुक छ यु हेभ नो आइडिया कि 2 वर्ष पछाडि फेसबुक हुन्छ कि हुँदैन छैन नि त आइडिया त वाट फेसबुक विल डु फेसबुक रहन्छ रहँदैन हाई फाइभ पनि बन्द हुन्छ नि कसले सोचेको थियो होला 2007 मा फेसबुक आयो झ्यापझुक मार्केट लिदियो पुरानो सबै साइट गइहाल्यो त्यो ट्रेन्ड धेरै नै भएको कारणले गर्दाखेरि पनि हामीले सोसियल मिडियालाई चाहिँ यु निड टु सी इट एज अ प्लेटफर्म वेयर यु क्यान क्यापिटलाइज एज लङ एज यु क्यान क्यापिटलाइज जिन्दगीभर यसमा रिलाइ गरेर पनि हुँदैन जबसम्म सकिन्छ यु हेभ टु रिप द बेनिफिट्स फाइदा उठाउनुपर्छ मार्केटिङ प्लेटफर्म हो तर त्यसमै रिलाइ गरेर आफ्नो बिजनेसलाई बिल्ड गर्छु भन्यो भने चाहिँ यु हेभ नो क्लु वेन यु आर गोइङ टु कम्प्लिटली गेट अन बोर्डेड के त्यो बन्द होला त्यसले पोलिसी चेन्ज गर्ला त्यही भएर I would suggest everyone to not rely on social media तर start building your own platform जुन चाहिँ तिम्रो कन्ट्रोलमा हुन्छ वेब इज ओन्ड बाई नोबडी सो वेब भनेको तिम्रो कन्ट्रोलको कुरा हो वेबको युजर्स आर योर युजर्स फेसबुकको लाइक फेसबुकको फलोवर आर नट योर फलोवर के खासमा द्याट इज फेसबुकको फलोवर भोलिको दिनमा फेसबुकले पोलिसी चेन्ज गरिदिन्छ सक्यो फेसबुक बन्द होला सक्यो फेसबुकले के गरिदिन्छ थाहा छैन आफ्नै फलोवरको माझमा इफ यु हेभ टु पोस्ट कन्टेन्ट पैसा माग्न थाल्देला भन्न सकिँदैन नि त आजभन्दा 5-6 वर्ष अगाडि इफ यु हेड अ फेसबुक पेज विथ 10,000 फलोवर्स र अहिले इफ यु हेभ अ फेसबुक पेज विथ 1 मिलियन फलोवर्स रिच भनेको एउटै छ देयर इज अ डिफरेन्स के आजभन्दा 5 वर्ष अगाडि फेसबुकमा यु डिडन्ट हेभ टु पे टु रिच टु योर अडियन्स भने अहिले आएर यति धेरै भइसक्यो फेसबुकको पेनिट्रेसन इफ यु हेभ टु रिच योर ओन अडियन्स यु हेभ टु पे टु फेसबुक पहिला फेसबुकमा 20-30% अडियन्सले रिच गर्थ्यो भने अहिले धेरैजनाको 1% रिच हुन्छ नि द्याट इज ह्युज थिङ 1% ओभर ठुलो एमाउन्ट हो 1% भनेको त कतिको लागि त अझ झन् एकदमै ठुलो यो मिलियन्स अफ लाइक भएको नन ट्रोल पेज है ट्रोल पेजहरूको चाहिँ केस नै एकदमै डिफ्रेन्ट भइदियो त्यहाँ कन्टेन्ट भाइरल हुन्छ भने ट्रोल पेज बाहेक अरू ब्रान्ड पेजहरूको हेर्ने हो भने 1 मिलियन फलोवर्स छ भने पनि द एक्चुअल रिच इज नट इभन 10,000 त्यति थोरै रिच छ त्यही भएर वी शुड नट रिलाय अन सोशल मिडिया अलवेज तर एज लङ एज वी क्यान मेक स्योर कि वी बेनिफिट फ्रम द मार्केटिङ थ्रु दोज प्लेटफर्म्स वी शुड किप अन मार्केटिङ तर वाइल वी आर डुइङ द्याट वी शुड अल्सो वर्क अन बिल्डिङ आवर ओन प्लेटफर्म विच इज एक्चुअली ओन बाई अस हामीलाई यो फेसबुकमा पनि लगभग फेसबुक सुरु आउनु थालिसकेको छ तर त्योभन्दा अगाडि हामी एउटा फोर्सको एउटा सानो र अनि हिजोको सानो कुरा गरेर हामी लाइभ रेस्पोन्सतिर जान्छौँ किनभने चाहिँ एकचोटि अब यो हामी यति धेरै कुरा गरिरहँदाखेरि फोर्सको 30/30 एसियालाई इन्क्लुड नगरिरहन सक्दैनौँ हामी त्यसको यात्रा कस्तो रह्यो अथवा कस्तो एक्सपिरियन्स भयो जस्तो कि हामीले कहानी सुने जस्तो चाहिँ बाहिर सुन्यो होइन 81 जस्तो तपाईँभन्दा अगाडि त तपाईँहरूलाई नचिन्ने पनि त थिए नि त पक्कै त्यो सुनेपछि 81 ओहो कस्तो राम्रो अथवा कति सजिलो गरे अथवा त्यस्तो भन्ने मान्छे पनि त भेटिन्छ नि त तर त्यस्तो सजिलो त छैन होला नि के छ तपाईँको यस्तो त्यहाँसम्मको जर्नी एकदम सर्टकटमा र त्यो हुँदाखेरिको क्षणको बारेमा हल्का भनिदिनुहोस् अनि हामी बिस्तारै फेसबुकतिर जान्छौँ हामीलाई फेसबुकमा पनि कमेन्ट आउनु सुरु भइसकेको छ ओके फेसबुक यो फर्ब्सको भनेको इट वाज नट अ जर्नी खासमा इट वाज एन इन्सिडेन्ट भनौँ न हजुर बिहान उठ्दाखेरि एकाएक नोटिफिकेसनहरू आएपछि थाहा भएको इन्सिडेन्ट हो त्यो चाहिँ होइन इट वाज नट अ जर्नी र अब मान्छेहरूले धेरै तरिकाले व्याख्या गर्छ होइन पिपल हेभ देयर ओन कन्सर्न सबैजना आफ्नै कुराहरूमा हुनुहुन्छ आफ्नै संसारमा हुनुहुन्छ सबैजना आफ्नै ट्रौमा फेस गरिरहनु भएको छ कसैलाई के लाग्छ हिजोको इन्सिडेन्टसम्म रिलेट गर्न खोज्छु एकछिनमा तर एकछिनमा मात्रै अहिले त्यसको कुरा भएको छैन इनफ्याक्ट फोर्ब्सको चाहिँ इट वाज अ इन्सिडेन्ट ठ्याक्कै अप्रिल फर्स्ट कि सेकेन्ड थियो आई थिङ्क फर्स्ट थियो होला अथवा सेकेन्ड थियो जे अप्रिल फुलको टाइममा थियो त्यतिखेर थाहा भयो कि वी बिन चुजन इन्टु फोर्ब्स 30 अन्डरस्कोर 30 एसिया भनेर त्यो एकदम अनएक्सपेक्टेड तरिकाले फेसबुकमा बिहान मेसेज आउँदा बल्ल थाहा भयो वाट अनि इमेल चेक गरे नि थिएन राति अनि डिगिन गर्दै जाँदा
टोटल नेपालको 6 जनाहरू इनलिस्ट हुनुभएको रहेछ। एकजना गोल्फर, 2 जना आई थिंक 7, एकजना गल्फ खेल्ने, 2 जना प्याटुकोबाट, एकजना फुट मारियोबाट, 2 जना हामी ओके 6। सो हामी सेलेक्ट भएको रहेछौँ फर्स्ट 30 एसियामा। र इट वाज कस्तो भन्ने, इट वाज अ डिफ्रेन्ट एक्सपिरियन्स। किनभने त्यतिखेर चाहिँ एकाएक अनएक्सपेक्टेड कुरा भयो, सोचेको पनि थिएन। र सिन्स त्योभन्दा अघिल्लो वर्षमा चाहिँ नेपालबाट फर्स्ट 30 मा कसैको पनि रिप्रेजेन्टेसन नभएको कारणले गर्दा नै होला यसपालिको फोर्ब्स चाहिँ अलि धेरै नै मिडियाले पनि कभर गर्यो। र सबैजना घरमै बसिरहेको कारणले गर्दाखेरि पनि होला फेसबुकतिर धेरै नै भाइरल भयो त्यो कुराहरू। अनि त्यो हुने बित्तिकै फोन कलहरू 2 दिन चाहिँ असाध्यै नै धेरै आएको थियो। र रमाइलो कुरा चाहिँ के भइदियो भने फोर्ब्सले गर्दा कतिपय साथीहरू कम्प्लिटली डिस्कनेक्ट भइसकेको साथीहरू पनि थियो। कतिपय विदेशमा बस्ने साथीहरू थियो, कतिपय टिचरहरूले पढाएर कनेक्सन नै कम्प्लिटली अफ भइसकेको थियो। उहाँहरू सबैजनाबाट शुभकामना आउँदाखेरि चाहिँ त्यो मोमेन्ट चाहिँ एकदमै खुसी लागेको थियो कि लस्ट कनेक्सन्सहरूसँग फेरि वी गट टु बी कनेक्टेड। त्यो फिलिङ चाहिँ एकदमै खुसी लागेको थियो होइन। अनि अपार्ट फ्रम द्याट धेरैजनाले चाहिँ फर्स्टमा गयो भने के पाउँछ भन्नु पनि सोच्नु हुँदो रहेछ कि कतिजनाले कति पैसा पाउँछ अथवा कहीँ घुम्ने मौका पाउँछ, फ्री ट्रिप पाउँछ, ग्लोबल ट्रिप होइन, त्यस्तो केही पनि पाउने होइन। इट्स जस्ट एन रेकग्निसन। त्यो रेकग्निसन भइसकेपछि हो जिन्दगीभर देखाउनको लागि काम गर्यो, ट्रफी त हुँदैन तर त्यहाँ नाम भयो। सो त्यो एउटा प्रिभिलेज थियो। तर अपार्ट फ्रम द्याट प्रिभिलेज आई डोन्ट थिङ्क कि हामीले त्यो फर्स्ट 30लाई त्यस्तो धेरै प्रायोरिटाइज पनि गर्नुपर्छ जस्तो लाग्दैन मलाई। किनभने हो इट इज एन इनलिस्ट भयो, रेकग्निसन भयो, र त्यो रेकग्निसन हुँदाखेरि मोटिभेसन भयो कि हो ल ठिक छ हामीले गरेको कुरालाई इन्टरनेसनल मिडियाले पनि कभर गर्न सक्यो, इन्टरनेसनल मिडियाले पनि हामीलाई रेकग्नाइज गर्यो भन्ने जुन एउटा फिलिङ छ त्यो फिलिङ वाज भेरी मोटिभेटिङ। अपार्ट फ्रम द्याट त्यो बाहेक चाहिँ अरू केही पनि त्यस्तो बेनिफिट होला अथवा केही एडेड एडभान्टेज चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। त्यही हो मेन भनेको त सेल्फ मोटिभेसन हो सबभन्दा धेरै। तपाईँसँग कुरा गर्दा लगभग अहिले हाम्रो देशकै पुरै युवाहरूलाई प्रतिनिधित्व गरे जस्तो लाग्यो। अनि त्यो अब त्यो राम्रो पक्ष भयो। त्यसबाट आए लगत्तै निकिता आचार्यजीले एउटा पोस्ट गर्नुभयो, यस्तो यस्तो थियो, सिस्टम बुझेन अथवा पोलिटिक्स बुझ्नु पर्दो रहेछ, यो गर्नु पर्दो रहेछ, यस्तो भएन भन्नुभयो। त्यो नै हामीलाई इनफ थियो आज कुरा गर्नलाई। तर हामीले हिजो भर्खरै मात्र जुन केस भयो, तपाईँहरू मात्र हुनुहुन्थेन कि, जस्तै तपाईँहरूको त्यो केस भयो, निकिताजीले सेयर गर्नुभयो अथवा तपाईँले सेयर गर्नुभयो, हामीले हेऱ्यौँ अथवा भयो, धेरैको सपोर्ट त पक्कै पनि तपाईँले थाहा पाउनुभयो। त्यो तपाईँहरूको मात्र समस्या थिएन होइन। एज अ यङ इन्टरप्रेनर अथवा आइटी इन्टरप्रेनरसिपहरूलाई मात्र नभइकन सम्पूर्ण देशभरिका युवाहरू जो चाहिँ के गरौँ, जस्तै तपाईँले भने जस्तै नेपालमा सपना देखेर होइन नेपालको लागि के गरौँ भन्ने तरिकाले जुन गरिराख्नु भएको थियो, हिजोको कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? त्यसलाई त नराम्ररी धक्का दियो नि त हामीलाई त होइन र? त्यो चाहिँ अब हिजो मात्रै होइन, आई थिङ्क इट्स एकदमै प्याटर्नै छ, लामो जर्नी। त्यही त त्यो अहिलेसम्म जस्तै तपाईँले पोस्ट त मैले भनिहालेँ नि, निकिता तपाईँको पोस्ट चाहिँ मैले देखिनँ। निकिताजीले केही दिन पछाडि उहाँले एउटा आफ्नो स्टोरी सुनाउनु भएको थियो कि, जस्तै पोस्टले त मलाई हामीलाई रिकगनाइज गर्यो तर देशको अवस्था अथवा यस्तो छ यस्तो गाह्रो भइरहेको छ भन्नु त्यहाँदेखिको समस्या हो, अरूको पनि हो। त्यसलाई चाहिँ के कसरी गर्ने? त्यो चाहिँ कस्तो छ भनेदेखि नि हाम्रो स्टेट इज अनफर्चुनेटली मुभिङ टुवर्ड्स अ पोलिस स्टेट कि जतिखेर जसलाई मन लाग्यो त्यसलाई कारबाही गरिदिने, जतिखेर जसलाई हरास गर्नु पर्यो हरास गरिदिने। सो त्यो चाहिँ एकदमै रङ डिरेक्सनमा गइरहेछ। र वाट आई सी इज कि म चाहिँ तपाईँहरूभन्दा आफूलाई एक जेनेरेसन अगाडिको ठान्छु, किनभने हाम्रो सोच्ने तरिकाहरू धेरै फरक रहेछ। अझ झन् यो भर्खर अहिले कलेज पढ्नेहरू प्लस 2 पढ्नेहरू हेऱ्यो भने उहाँहरूको एनर्जी डिफ्रेन्ट छ। उहाँहरूको लाइफ यति फास्ट मुभिङ छ कि स्टेटले सानोभन्दा सानो कुरा पनि अब्स्ट्रक्ट गर्न खोज्यो भने कन्ट्रोल गर्न सक्दैन। सो हाम्रो स्टेट चाहिँ खासमा चाहिँ फ्युचरको लागि प्रिपेयर्ड हुनुपर्ने हो कि अब नेपालीहरू पनि क्रिएटिभ छन्, आइडिया ल्याउँछन्, आफैले काम गर्न खोजिरहेछन्, सिनेरियो चेन्ज भइरहेछ, काम गर्ने तरिकाहरू चेन्ज भइरहेछ, सरकारी जागिर मात्रै होइन आफैले पनि काम गरेर ठुलो मान्छे बन्न सकिन्छ भन्ने सपनाहरू देखिरहेछ भने आई थिङ्क एउटा स्टेटको प्राइम रेस्पोन्सिबिलिटी हो कि नेपालमा काम गर्ने वातावरण चाहिँ बनाउनु पर्ने हो, काम गर्ने फेभरेबल इन्भाइरोमेन्ट बनाउनु पर्ने हो, र कसैलाई कन्फ्युजन छ भने क्ल्यारिफिकेसन दिनुपर्ने हो। यदि तपाईँले केही कुराको काम गर्न मन छ नेपालमा भने हो, यदि गलत हो भने स्टेटले आएर भन्नु पर्यो कि तपाईँले गर्न खोजेको कुरा गलत हो। अब हो नि त, नियममै छैन गाँजा खेती गर्ने, तपाईँले गाँजा खेती गर्छु भनेर अहिले कहिले सुरु गर्यो भने त पक्कै कारबाही होला नि त।
तर कारबाही गर्ने भन्दा पनि आई बिलिभ कि स्टेटको रेस्पोन्सिबिलिटी भनेको चाहिँ कन्सल्ट गर्ने हो कि एज अ गार्जियन। तपाईँले आफ्नो बुवा मम्मीलाई म यो कुरा केही कुरा गर्छु भन्यो भने उहाँले पुलिस लिएर थानामा त लानु हुँदैन नि त। उहाँले त सजेस्ट गर्नुहुन्छ अथवा गाइड गर्नुहुन्छ, दिस इज रङ, दिस इज राइट, दिस वाट यु हेभ टु डु, दिस इज वाट यु हेभ टु नट डु भनेर भन्नुहुन्छ नि। सो स्टेटले पनि अहिले गर्नुपर्ने कुरा चाहिँ त्यही नै हो। काम गर्न चाहने मान्छेहरू यदि लिगल दायरामा बसेर काम गर्न खोज्नुहुन्छ भने उहाँहरूलाई काम गर्न सजिलो बनाउनु पर्ने हो। र यदि काहीँ कन्फ्युजन छ भने क्ल्यारिफाई गरिदिनु पर्ने हो। किनकि हामी सबैजना त नेपालमै बसेरै काम गर्न खोजिरहेछौँ नि। इजी सोल्युसन त के हुन्थ्यो होला भने किन नेपाल बस्ने, देयर इज नो रिजन टु स्टे इन नेपाल when you can work the same outside नि त। बाहिर बसेर काम त गर्न सकिन्छ होला, तर यहीँ बसेर काम गरिन्छ भने आश लिएर काम गरेर हो। काम गर्ने वातावरण बन्छ, काम गर्न सकिन्छ। भोलि अहिले केही नपाए पनि फ्युचरमा चाहिँ केही राम्रो होला भन्ने आश गरेर काम गरिरहेछौँ भने स्टेटको चाहिँ एउटा प्राइम रेस्पोन्सिबिलिटी नै हो कि यस्तो टाइममा कि हामी जस्तो युवा, तपाईँहरू जस्तो युवा, तपाईँहरूभन्दा अझ सानो युवाहरूले पनि यदि सपना देख्छ भने उनीहरूलाई सपना देख्नबाट चाहिँ रोक्नु भएन र सपनालाई कसरी साकार बनाउनेतिर चाहिँ लाग्नु पर्यो। र अहिले चाहिँ एकदम अनफर्चुनेट सिनेरियो हिजोको पनि त्यही भयो। यदि गलत गरेको थियो भन्ने आएर भनेको भए हुन्थ्यो होला, फोनमै भनेको थियो होला, फोन नम्बर पनि थाहा थियो, लेटर पठाएको भए हुन्थ्यो होला, ओरिएन्टेसन दिनुपर्ने भए। तर जबरजस्ती त्यो हुन्छ नि ठ्याक्कै गुन्डागर्दी पारामा स्टेटले एक्ट गर्यो भने त डिमोटिभेट त भइहाल्छ नि जो पनि हो। अब त्यस्तो गर्नु हुँदैन थियो, त्यो त गरिसक्यो होइन। होपफुली फ्युचरमा त्यस्तो नहोला भन्ने आश मात्रै राख्ने हो। तर अब भन्नै सकिँदैन, कतिपय कुराहरू एकदम अनसर्टेन नै छ। तर लेट्स बी होपफुल कि जति अहिले यो कुराहरू भइरहेछ, अपरेसनको कुराहरू भइरहेछ, जति दमनको कुराहरू भइरहेछ स्टेटबाट, मेबी के लेसन चाहिँ सिक्छ स्टेटले पनि कि यो जसलाई हामीले यस्तो जबरजस्ती गरिरहेछौँ, कामै गर्न नदिने वातावरण बनाएर चाहिँ यिनीहरू भनेको त नेपालको फ्युचर हो भन्ने कुरा एक न एक दिन त पक्कै बुझ्छ होला नि त। त्यो घैँटोमा घाम त लाग्नु पर्यो, कहिलेसम्म बन्द गरेर राख्ने। र जुन दिन घैँटोमा घाम लाग्छ मेबी हाम्रो ब्युरोक्रेटहरू, पोलिसी मेकरहरूले त्यो कुरा रियलाइज गर्नुहुन्छ कि उहाँहरू फ्युचर होइन कि उहाँहरू भनेको त पास्ट हो। जो मान्छे 50 वर्ष, 60 वर्ष, 70 वर्ष, 80 वर्ष पुगिसक्नुभयो उहाँले आफूलाई बाँच्ने होइन कि अब उहाँहरूले त अब कसरी हुन्छ, हाम्रो ग्रान्ड चिल्ड्रेन कसरी नेपालमा फ्लोरिस गर्न सक्छ, आफ्नो चिल्ड्रेन पनि होइन ग्रान्डमै जानुपर्छ कि सिधै। किनभने नेपालको मिडियन पपुलेसन भनेको 20-30 को बिचमा छ नि। सो 20-30 बिचको पपुलेसनले चाहिँ नेपाललाई कसरी हाँक्न सक्छ त भोलि, उहाँहरूलाई कसरी नेपालभित्रै रिटेन गरेर राख्ने, उहाँहरूको स्किल मेन पावरलाई कसरी नेपालमै मोबिलाइज गर्ने, त्यो कुरामा फोकस गर्न चाहिँ एकदमै चाँडो थाल्नै पर्छ। र अहिले झन् यो लकडाउनमा यति धेरै आइडियाहरू मान्छेलाई आइरहेको हुन्छ, इम्प्लिमेन्ट गर्न खोजिरहेको हुन्छ होइन। सो यतिखेर झन् अनसर्टेनिटी पनि छ नि त, के गर्ने, कसो गर्ने, कसरी गर्ने पनि थाहा छैन कतिपय कुराहरूमा। सो त्यो भएको रिजनले स्टेट हेज टु एक्ट एज अ गार्डियन के ढिलो चाँडो जति हुन्छ, जति चाँडो हुन्छ उहाँहरूले चाहिँ यो कुरा रियलाइज गरेर सपोर्टिभ इन्भाइरोमेन्ट बनाउनु पर्ने हो। र इनकेस सपोर्टिभ इन्भाइरोमेन्ट बनाउने सिचुएसनै छैन, जस्तै अहिले कोभिडको सिनेरियो छ र कर्फ्यू नै लाउनु पर्ने सिचुएसन पुगिसक्यो अरे, एकदम वर्स्ट केस सिनेरियो छ भने त्यो कुरा क्ल्यारिफाई गर्नु पर्यो नि त। अब हामी कर्फ्यू नै लाउँदैछौँ नेपालमा, त्यही भएर 2 हप्ता सबैजना घर बस्नु होला। यदि गृह मन्त्रालयले पनि त्यसरी क्लियर गरिदिन्छ भने मान्छेहरू त घर बस्छ नि। तर फेरि यस्तो पनि हुनु भएन कि कर्फ्यू लाउने अनि सुटुक्क 3 जनालाई चाहिँ लगाऊ तिमीहरू चाहिँ काम गर भन्नु पनि भन्नु भएन। त्यो नेपोटिजमको एकदम ठुलो इक्जाम्पल भयो। अहिले सबभन्दा ठुलो इस्यु त्यही नै आइरहेछ नि। कतिपय कम्पनीहरूले दारू बेचिरहेछ भन्ने कुरा आइरहेछ, रोकेको छैन। कतिपय कम्पनीहरूले फेसन वेयर मजाले बेचिरहेछ। मैले बेच्न पाउनु हुँदैन पनि भने होइन कि, दारू खाने मान्छेलाई दारू चाहिन्छ। यदि दारूको तलतल भइरहेछ भने त हस्पिटलाइज हुनुपर्छ यार, दारू खान पाएन भने। एडिक्सन भएको मान्छेले त खान पाउनुपर्छ नि त। सो यो एसेन्सियल भन्ने कुरा चाहिँ सबैलाई सब्जेक्टिभ कुरा हो कि एकदमै पढ्ने मान्छे छ भने पढ्न पाउनुपर्छ, उसले पनि नोबेल पाउनु त उसको अधिकारको कुरा हो नि त। एकदमै दुःखी छ भने खुसी हुन पाउनुपर्छ, खुसीको अधिकार पनि छ नि त। सो त्यही भएर स्टेटले चाहिँ कसरी हुन्छ प्रोटेक्टिभ तरिकाले सबैजनालाई सेफली काम गर्न सकिन्छ भनेर गाइडलाइन बनाएर काम गर्न दियो भने त भइहाल्यो नि। हामीलाई पनि ल ठिक छ तपाईँहरू अब बिहान 6 बजीदेखि 11 बजीसम्म मात्रै डेलिभरी गर्नु, अनि चाहिँ दिनभरि चाहिँ हल्लिँदै नहल्लिनु, बेलुका फेरि 6 देखि 7मा छुटेकोहरू चाहिँ गर्नु, अथवा 11 बजीसम्म गर्नु, अनि 11 बजी डेलिभरी चाहिँ गर्न पाउनुहुन्न, तर अफिससम्म फर्केर घर चाहिँ जान पाउनुहुन्छ। त्यति भन्यो भने त सायद हामीले पनि त्यो दायरामा आएर काम गर्छौँ नि त। हामीले पनि काम गरिखानु त हो। नेपालमा बसिया छ, त्यत्रो भाडा तिरेको छ, सबै कुरा रन गर्नु परेको छ, बन्द त गर्न मन छैन। 7-8 वर्ष लाएर नेपालमा काम गरेर सपना देखेको छ भने अब के स्टेटले केही पनि गर्न सकेन, पोलिसी लेभलमै काम गर्न सकेन भने अब ड्याङडुङ बन्द गरेर विदेशी नेता, त्यो त सोल्युसन होइन नि त।
विदेशी नै धेरै सजिलो छ के फ्याक्टमा। इनफ्याक्ट अहिले यो सिचुएसनमा पनि सबै कुरा बन्द गरेर विदेश गयो भने देयर आर बेटर अपर्च्युनिटिज। प्रुभ गरेको छ नेपालमा, बाहिर गऱ्यो भने जसले पनि पत्याउँछ, काम पनि दिन्छ, काम गर्न गाह्रो पनि छैन नेपालमा प्रुभ गरिसके पछाडि। यस्तो गाह्रो ठाउँमा प्रुभ गरेपछि तर त्यो गर्ने चाहना त होइन नि त हाम्रो त। हामी त अझै यही कसरी हुन्छ राम्रो गरौँ, अझै एउटा इक्जाम्पल सेट गरौँ, नेपाललाई कसरी इन्टरनेसनल फ्रन्टमा लान सकौँ भनेर काम गरिरहेको छ भने स्टेट हेज टु सपोर्ट, जसरी भए पनि सपोर्ट गर्नु पर्यो। पोलिसी बनाएर सपोर्ट गर्ने हो कि, सपोर्ट भनेको पैसा दिएर पनि होइन, हामीले बोकेर कहीँ लगिदिने नै होइन कि, काम गर्ने फ्रेमवर्क बनाइदियो भने त भइहाल्यो नि। जबरजस्ती आएर पुलिसलाई पठाएर उठाएर लगेर त सपोर्ट भएन नि त। द्याट वाज भेरी डिमोरलाइजिङ कुरा नै खासमा। पक्कै पनि देशमा सपना देखेर काम गर्ने युवाहरूलाई जोसले जाँगर अझै प्रोत्साहित गर्ने वातावरण सरकारले बनाइदियोस्। अब हामी कमेन्टतिर लाग्छौँ। एलिजाजी, सुमनजी, कमेन्टलाई हामी अब पालो पालो किरणजीसँग राख्नेछौँ। उहाँले छोटो मिठो अब केही कुराहरूको पक्कै पनि पहिला जवाफ आइसकेका छ, जुन जुन बाँकी छन् उहाँलाई त्यो लिउँ है त त्यसो भए। किरणजी? हुन्छ हुन्छ, स्योर। ल हजुर किरणजी, एउटा कमेन्टमा आएको छ क्वेसन हजुरको लागि। How do you encourage university students to choose social entrepreneurship as a career path after graduation भन्नुभएको छ। यो चाहिँ कस्तो रङ क्वेसन भयो कि मलाई। I'm not a social entrepreneur। एलिजाजीको आवाज पनि अलि कम कम सुनिरहेछ, अलि माइक नजिक ल्याइदिनु। ए हजुर हुन्छ। ठीक छ, हैन केही यस्तो मैले बुझ्दै I'll try to address है त। तर before I address, म disclaimer चाहिँ भन्छु, I'm not the right person to talk about social entrepreneurship. Social enterprise होइन, UG is not a social enterprise. It's a profit based enterprise होइन। social enterprise भनेको पनि प्रफिट कमाउनु पर्छ, तर it's a different thing होइन। सो त्यो भएको रिजनले गर्दा म सोशल एन्टरप्राइजको बारेमा एक्सपर्ट पनि होइन, भन्न पनि सक्दिनँ। तर इफ यु लुक इन्टु एक्जाम्पल्स, नेपालमा पनि सोशल एन्टरप्रेन्योरसिप चाहिँ धेरै फ्लरिस भइरहेछ। प्याटुको जुन फर्स्ट 30 अन्सको 30 मा इन्डिस भएको थियो, द्याट वाज अ सोशल एन्टरप्राइज। र सोशल एन्टरप्राइज भनेको एनजिओ, मैले थाहा भएको कुरा भनिरहेँ त, एनजिओ र आइएनजिओ भन्दा चाहिँ अलिक फरक किन भइदियो भने एनजिओ आइएनजिओ रिलाइ अन डोनेसन्स। सो डोनेसनमा रिलाइ गरेपछि देयर इज नो निड टु एक्चुअली पर्फर्म के, पर्फर्म गर्नुपर्छ भन्ने छैन। डोनेसन आइहाल्छ, यु क्यान बाई ट्याक्स फ्री गाडीहरू, ट्याक्स दिनु पर्दैन, धेरै इन्जोय गर्न पाइन्छ। तर सोशल एन्टरप्राइज भनेको चाहिँ यु हेभ टु अर्न युर ओन मनी, आफूले नै काम गरेर पैसा कमाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ सोशल एन्टरप्राइजहरू अलिक डिफ्रेन्ट भइदियो। र सोसाइटीले पनि एनजिओ आइएनजिओलाई चाहिँ, म पर्सनली एनजिओ आइएनजिओलाई पोजिटिभली कहिले पनि पर्सिभ गर्दिनँ नि। हो राम्रो छ, कतिपय एनजिओहरू राम्रो पनि छ होइन, नराम्रो छ भने होइन, तर सबैजनाले पोजिटिभली पर्सिभ गर्दैन र म पनि पोजिटिभली पर्सिभ गर्दिनँ भने सोशल एन्टरप्राइज चाहिँ अलिक फरक कुरा भयो। अनि आई नो इट्स अ गुड थिङ, तर अनफर्चुनेटली आई क्यानट सजेस्ट अबाउट इट के, त्यो कसरी गर्ने अथवा वाट इज द प्रोसेस, स्कोप कतिको छ नेपालमा, कतिको छैन। र हामी जस्तो डेभलपिङ कन्ट्रीमा अफकोर्स स्कोप त छ नै, डेभलपिङ भन्ने कि अन्डर डेभलप भन्ने, तर वी आर समवेयर इन द मिडल, स्कोप त छ राम्रो होइन। तर आइ एम नट द राइट पर्सन टु एड्रेस द्याट क्वेसन, ठ्याक्कै टु द डटमा चाहिँ। हुन्छ, यदि हजुरले आइडिया नै दिनुपर्छ, यदि कोही हुन्छ नि ग्रेजुएट गरेर भर्खर बसिरहनु भएको छ हामी जस्तो यङ जेनेरेसन्सहरूलाई भने के चाहिँ सजेस्ट गर्नुहुन्छ, कसरी अगाडि बढ भनेर चाहिँ सजेस्ट गर्नुहुन्छ? त्यही अघि सबभन्दा सुरुमा भनेको कुरा हो कि, यदि के सपना देखेको छ भने चेज इट, सपना देखेको छैन भने चेरिस योर लाइफ के, आफूलाई जे मन लाग्छ त्यही त गर्ने हो नि। जबरजस्ती एउटा पियर प्रेसरमा अथवा सोसाइटल प्रेसरमा अथवा फ्यामिली प्रेसरमा आएर चाहिँ केही पनि नगर्नु, त्यो भनेको टाइमको वेस्ट मात्रै हो। बुवा मम्मीहरूले केही कुरा बुझेको हुँदैन, बुझाउनुपर्छ, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो। र आफूलाई केही कुरा साँच्चै गर्न मन छ, आफूसँग ट्यालेन्ट छ, स्किल छ भने ट्राई गर्नुहोस् होइन। फेल होला नहोला भन्न सकिँदैन कहिले पनि। र केही पनि एउटा त्यो वाट इज गोइङ टु वर्क एन्ड वाट इज नट गोइङ टु वर्क भन्ने कुरा कहिले पनि अगाडि थाहा हुँदैन। अगाडि थाहा हुने भए त कहिले पनि कुनै पनि कम्पनी फेल हुँदै हुँदैन थियो होला नि त। यदि कुनै सर्वे गरेर रिसर्च गरेर हामीलाई थाहा हुने भयो कि इफ द्याट आइडिया इज गोइङ टु वर्क अर नट, सायद फेलियर रेट जेरो हुन्थ्यो। तर अनफर्चुनेटली रियल लाइफ सिनेरियोमा त्यस्तो हुँदैन। थिङ्सहरू धेरै नै अनसर्टेन हुन्छ, सिचुएसनहरू अनसर्टेन हुन्छ, भोलिको दिनमा के हुन्छ थाहा हुँदैन। त्यो भएको रिजनले यु हेभ टु ट्राई थिङ्स फर्स्ट, र ट्राई गरिसके पछाडि चाहिँ बेला बेला यु क्यान सक्सिड, बेला बेला यु विल फेल। र फेलियरलाई पनि यु हेभ टु टेक द्याट एज अ लेसन,
यो एकदमै धेरै नै डिस्कस गर्ने कुरा फेलियर पछाडि यु हेभ टु स्ट्यान्ड अप ब्ला ब्ला होइन सो त्यही कुरा चाहिँ म रिपिट गर्दिनँ तर मोरलेस तपाईँहरू ब्याचलर सकिया छ सकिँदैछ केही कुरा गर्न मन छ भने चाहिँ ढुक्क भएर गर्नुहोस् ट्राई गर्नुहोस् हेर्नुहोस् न होइन र केही कुरा गर्नै मन छैन भने नगर्नुहोस् होइन पैसा कमाउनै पर्ने छ भने कमाउनै पर्छ भने चाहिँ काम गर्नुहोस् होइन तर होइन मलाई 6 महिना चाहिँ काम नगरे पनि हुन्छ र मलाई केही आइडिया पनि छैन नि केही त्यो इच्छा पनि छैन स्टार्ट गर्ने भने घुमे पनि भइहाल्यो नि होइन अब अहिले त रङ टाइम भयो घुम्ने होइन तर मेबी लकडाउन खोलेर अलि नर्मल भएपछि लोकल टुरिज्ममा जाँदा भयो होला होइन हुम्ला जुम्ला नेपाल धेरै ठाउँ छ नि घुम्ने हामीले नेपालभित्र पनि म पनि वेस्टर्न नेपाल गएको छुइनँ म इस्टर्न नेपाल धेरै घुमेको छु तर आई हेभ हर्ड ब्युटिफुल थिङ्स अबाउट वेस्टर्न नेपाल धेरै इच्छा छ मलाई पनि घुम्ने आई थिङ्क आफ्टर लकडाउन पनि म एकदमै लामो भोकेसनमा वेस्टर्न नेपाल जान्छु आई विल क्यारी माई ल्यापटप विथ मी तर मलाई पनि घुम्ने ठुलो इच्छा छ नेपालमा आई हेभ ट्राभल 6 देखि 7 वटा देश गयो होला बाहिर चाहिँ तर नेपालभित्र चाहिँ वेस्टर्न नेपाल ट्राभल गरेको छुइनँ सो ट्राभल कुड बी ए गुड आइडिया होइन धेरै मान्छेहरू चिनिन्छ कल्चर बुझिन्छ संसारमा कसरी मान्छे बाँच्दा रहेछन् भन्ने कुरा बुझिन्छ कि र नेपालको बारेमा एउटा ब्युटी चाहिँ के छ भने हामी काठमाडौँमा एकदमै बसेको छौँ भने वी डु नट नो द रियल नेपाल कस्तो छ त भन्ने कुरा काठमाडौँ बसेर कहिले थाहा हुँदैन वेन एभर आई टक टु पिपल हु हेभ लिभ द इन्टायर लाइफ इन काठमाडौँ मलाई त्यो नेपाली नै होइन अर्कै कोसँग कुरा गरे जस्तो पनि लाग्छ कि किनकि उसले रियल नेपालको दुःख रियल नेपालको पीडा कहिले देखेकै छैन झट्ट सुन्दा कस्तो अचम्म लाग्छ कि पहाडमा अहिले पनि मान्छेहरूले पानी थाप्नु पर्यो भने 10 मिनट गाग्रा बोकेर तल जानुपर्छ यसो रियालिटी के नेपालको त्यो कुरा एक्जिस्ट गर्छ भनेर पत्याउन गाह्रो छ म जब कक्षा 4 मा पढ्थेँ देयर वाज नो इलेक्ट्रिसिटी यानी थ्रु आउट द्याट लाइफ म आई थिङ्क आई स्टेड इन खोटाङ फर 15-16 मन्थ त्यति महिना बस्दाखेरि इलेक्ट्रिसिटीको पनि थिएन द क्लोजेस्ट वाज मेरो एकजना साथीकोमा ब्याट्री थियो त्यो ब्याट्रीले ट्याक्कै 3 घन्टा थाम्थ्यो कसरी 3 घन्टा ट्याक्कै थाम्थ्यो नि थाहा छैन अनि शनिबार एनटिभीमा फिल्म आउँथ्यो 1 बजे अनि त्यो 1 बजे फिल्म हेर्न भ्याइन्थ्यो त्यो 1 बजे फिल्म हेरिसके पछाडि ब्याट्री चार्ज गर्न फेरि उदयपुर पठाउँथ्यो उदयपुरमा ब्याट्री चार्ज हुन्थ्यो अनि फेरि फ्राइडेसम्म त्यो ब्याट्री बोकेर भरिहाल्यो लिएर आइसकेको हुन्थ्यो खोटाङमा अनि फेरि अर्को शनिबार 3 घन्टा फिल्म हेर्न पाइन्थ्यो सो त्यस्तो पनि छ कि नेपालको लाइफस्टाइल चाहिँ सो त्यही भएर पनि the other alternative solution when you have nothing in mind अथवा केही काम गर्न मन छैन काम गर्नुपर्ने बाध्यता पनि छैन र आइडिया पनि छैन इम्प्लिमेन्ट गर्नको लागि चाहिँ घुमे पनि हुन्छ बेला बेला कहिले के थाहा फेया तलमा बोटिङ गरेर बेला आइडिया आउँछ कि नै पनि हुन्छ आइडिया त्यस्तै होला नि आइरहेको हुन्छ कि सो कसैको प्रेसरमा नपरिकन आफूलाई जे मन लाग्छ त्यही नै गर्नु मन छ म चाहिँ त्यही पनि हजुरले भन्नुभयो अनुसार चाहिँ हामीले आफ्नो ड्रिमलाई नै चेज गर्नुपर्छ इफ ड्रिम छैन भने अरूको चाहिँ अन्डरमा बसेर काम गर्नु पर्दैन एक्ज्याक्टली जे गर्दा नि हुन्छ कि यु सुड बी फ्री टु डु अर एक्ट एट विल अब एक्ट एट विल भनेको मान्छे मार्न जानु भएन रिस उठ्याउने भने होइन तर कुनै पनि लिगल फ्रेममा बसेर चाहिँ यु सुड बी एबल टु एक्ट एट विल नै जस्तो लाग्छ यो टाइम त एक्सप्लोर गर्ने पनि हो नि त 20, 21, 22, 25 वर्ष भनौँ न देयर इज सो मच टाइम टु एक्सप्लोर पछि 60 वर्षमा गएर इफ यु ट्राई टु एक्सप्लोर त्यो माइन्डको पेस पनि एकदम स्लो डाउन भइसकेको हुन्छ कि अहिले 6 महिनामा जे कुरा एक्सप्लोर गर्न सकिन्छ त्यही कुरा एक्सप्लोर गर्न 2 वर्ष लाग्ला त्यतिखेर होइन सो इफ इज टाइम टु एक्सप्लोर मेबी केही छैन भने यु क्यान अल्सो एक्सप्लोर पक्कै पनि फेसबुक लाइभ तथा अन्य जुन माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया आफ्नो केही क्वेरिजहरू छ भने कमेन्ट सेक्सनमा लेखिदिन सक्नुहुन्छ हाम्रो साथीहरूले चाहिँ यहाँ लेखिदिनु हुनेछ सुमनजी केही लिनु भएको छ तपाईँले एकदमै छोटो भिडियो गरौँ अब चाहिँ भर्खर यहाँ आयुष रावतजीले कमेन्ट गर्नुभएको छ इज इट म्यान्डेटरी टु कम विथ न्यू आइडिया टु बी एन अन्टरप्रेनर अर वी क्यान स्टार्ट विथ अलरेडी एक्जिस्टिङ आइडिया तर अलिक फरक तरिकाले भन्नुभएको छ उहाँले अन्टरप्रेनरसिप सम्बन्धी आइडियालाई चाहिँ पुरानै आइडियालाई कन्टिन्युटी दिन सकिन्छ कि अन्टरप्रेनर हुन नयाँ आइडिया चाहिन्छ भन्ने खालको क्वेसन गर्नुभएको छ यो आइडिया भन्दा पनि इट सुड बी मोर अबाउट डिस्ट्रप्सन खासमा किनभने आइडिया कहिलेकाहीँ पुरानो आइडिया होला कहिले नयाँ आइडिया होला तर यु नेभर नो वेन युर आइडिया इज गोइङ टु डिस्ट्रप द इकोसिस्टम भनौँ न अथवा जुन यो बिजनेस इन्भाइरोमेन्ट छ अथवा कन्ज्युमर सेक्सन छ त्यसलाई कसरी डिस्टर्ब गर्छ भन्ने कुरा मात्रै हो आई गिभ एन एक्जाम्पल एकदमै पपुलर फेसबुकको एक्जाम्पल फेसबुक वाज नट अ न्यू आइडिया नि त फेसबुक भनेको नयाँ आइडिया त थिएन हाई फाइभ थियो त्योभन्दा अगाडि सेम आइडिया माई स्पेस थियो इट वाज द सेम आइडिया तर फेसबुक सक्सिडेड वेयर एभ्री वान एल्स फेल्ड अरू एक्जाम्पल मेलको एक्जाम्पल हेरौँ न जिमेल अहिले हामी यस्तो चलाउँछौँ जिमेलमा के एक्स्ट्रा छ जुन याहु मेलमा थिएन त
It's the same thing. याहू मेल कसले चलाउँछ अहिले? याहू मेल गऱ्यो भने त याहू मेल चलाउँछ जस्तो नहोस् लाग्छ अहिले। त्यो फेक मेल बनाउनको लागि युज हुँदो रहेछ आजकल धेरै नै याहू मेल भेरिफिकेसन नचाहिने कारणले गर्दा। रियलाइज अस्ति कन्टेस्ट गर्दाखेरि all the fake votes were from Yahoo Mail हैन। सो आइडिया नै सबै कुरा होइन कि बेला बेला चाहिँ अर्काको आइडिया पुरानो आइडिया 10 वर्ष पुरानो आइडिया 5 वर्ष पुरानो आइडिया पनि कहिलेका समय सापेक्ष हुन्छ इफ एक्जिक्युटेड राइट। त्यो एक्जिक्युसन टाइम डेडिकेसन आफ्नो टिम क्यापेसिटी छ कि छैन हैन त्यो कुराहरुमा डिपेन्ड गर्छ। र आइडियाले गर्ने भनेको चाहिँ के हो भने तपाईले काम गरेपछि भनौँ न आइडियामा तपाईले काम गरेपछि त्यो कतिको सक्सिड हुन्छ भन्ने कुरा चाहिँ डिपेन्ड्स अन हाउ यु डिस्टर्ब द मार्केट। यी तपाईले मार्केटमा ट्रेडिसनल तरिकाले के कुरा भइराछ त्यो कुरा चेन्जै गर्न सक्नु भएन भने जति धेरै जति राम्रो जति फ्यान्सी आइडिया र एक्जिक्युसन भए पनि काम छैन। यु जस्ट बी समबडी हु इज डुइङ द सेम थिङ ओभर एन्ड ओभर अगेन। किराना पसल पनि आइडिया त हो नि त। एक्ज्याक्टली कि आइडिया भनेको अरूले पनि सोचेको आइडिया होला तर किराना पसल पनि आइडिया हो। तर अहिले गएर इफ यु स्टार्ट अ किराना पसल वाट यु विल बी। मैले नराम्रो भनेको होइन है किराना पसल छैन भने हामी तरकारी दुध केही पनि किन्न पाइन्छ। सो दे आर द फाउन्डेसन हाम्रो लिभिङ स्टाइलको लागि किराना पसल चाहिन्छ नै। तर म स्केलेबिलिटीको कुरा गरिरहेको छु। क्यान यु स्केल द्याट किराना पसल हो। यदि तपाईँले किराना पसल खोलेर स्केल गर्न सक्नुहुन्छ भने द्याट इज अ बिग थिङ। तर होइन किराना पसल खोलेर म फेरि बिहानदेखि बेलुका सधैँ पसलमा बस्छु मैले महिनाको 20,000 रुपियाँ आइहाल्छ मेरो जिन्दगी चलिहाल्छ भन्नुहुन्छ भने तपाईँ त्यसमै खुसी हुनुहुन्छ भने मेबी द्याट इज ओके फर यु। तर होइन इफ यु वान्ट टु स्केल इफ यु वान्ट टु गो बिग भने चाहिँ यु हेभ टु डिस्टर्ब। त्यसमा केही न केही चेन्ज चाहिँ गर्न सक्नै पर्छ। कि त एक्जिक्युसन प्रपरली हुनु पर्यो कि त कस्ट कटिङ गर्न सक्नु पर्यो होइन। बाटबट्नी पनि किराना पसल भन्दा केही पनि फरक होइन नि त। अब त्यो लकी केस हो धेरै लकी केस होला पैसा धेरै थियो धेरै पैसा भएपछि धेरै कुरा पोसिबल छ होइन। त्यो इक्जाम्पल अलि बिजेयर भइदियो। तर त्यस्तै अरू कुनै इक्जाम्पल हेर्नु सानो सानो नेपालको काठमाडौँमा माटहरू छ स्तुति माट छ यो आरआर माटहरू छ सानो सानो माटहरू छ नि उनीहरू पनि किराना पसल भन्दा खासै फरक त होइन नि त। तर पनि दे वेन्ट अ स्टेप बियोन्ड द्याट। उहाँहरूले अलि धेरै रिस्क लिन सक्नुभयो एक स्टेप बियोन्ड जानुभयो त्यही ट्रेडिसनल आइडियालाई पनि क्यापिटलाइज गर्न सक्नुभयो। सो आइडिया भनेको कुरा सधैँ युनिक नै हुनुपर्छ भन्ने छैन डिफ्रेन्ट नै हुनुपर्छ भन्ने छैन। तर त्यो आइडियाबाट चाहिँ आउटकम आउँछ त्यसले मार्केटलाई चाहिँ डिस्टर्ब गर्न सक्नुपर्छ। त्यो डिस्टर्ब गर्न सक्नुभयो भने त्यसलाई नै हामीले वाह वाह खतरा आइडिया भन्छौँ। डिस्टर्ब गर्न सक्नु भएन भने त्यसको आज चोरे आइडिया भन्छौँ। त्यति हो कि खासमा। किनकि भनिहाल्ने 7 बिलियनले 700 बिलियन आइडिया जेनेरेट गर्छ कि। सो आइडिया भनेको चाहिँ त्यो एउटाको अर्को आइडियासँग म्याच धेरै नै भइ नै रह हुन्छ खासमा। राजन घोषालजीले अर्को क्वेसन राख्नु भएको छ। हाउ क्यान वी मिनिमाइज कजेस अफ फेलियर इन न्यूली एस्टाब्लिश्ड बिजनेस। त्यसको केही अब एक्सपर्ट एन्सर त अब नहोला तपाईको एक्सपिरियन्समा जहाँसम्म आजको सबै कमेन्टहरू तपाईकै एक्सपिरियन्सको बेस्टमा चाहिँ लिनेछौँ। त्यसमा तपाईले पनि अन्यथा नलिनु होला र सुन्ने अडियन्सले पनि त्यही अनुसार मिलाएर बुझिदिनु होला। आई विश कि आई कुड टेल के यदि म ठ्याक्कै इफ आई हैड एन एन्सर मैले त्यो क्र्याक डाउन गर्न सकेको भए ल ओके दिस इज द थिङ द्याट यु हेभ टु डु टु कट डाउन फेलियर भन्ने कुरा चाहिँ होइन। तर स्टार्टअपमा भन अथवा वेनेभर यु स्टार्ट यु ओन थिङ फेलियर इज एकदमै नेचुरल कुरा र फेलियरलाई अभोइड गर्न सक्ने भनेको चाहिँ आई थिङ्क द बेस्ट थिङ वी कुड डु इज वी कुड ट्राई नट टु फेल। फेल हुन नखोज्ने हो फेल नहुने भनेको यु नेभर नो नि त के कुरा फेल हुन्छ हुँदैन भन्ने कुरा टेस्ट नगरिकन थाहा हुँदैन। अब फेलियर पछाडिको इम्प्याक्ट घटाउन सकिएला। मसँग 5 लाख रुपियाँ छ म 5 लाखमा एउटा कुरा गरेर झ्यापझुप पैसा सकायो भने मेरो फेलियरले मलाई ड्याङडुङ ध्वस्तै पार्ने भयो। तर होइन त्यो 5 लाख रुपियाँ चाहिँ म खर्च गर्दिनँ मेबी म 1 लाख मात्रै खर्च गर्छु यसमा तर सानो स्केलमा काम गर्छु जुन हामीले एमबिपी भन्छौँ नि मिनिमम भायबल प्रडक्ट। सो म फर्स्टमा एमबिपी बनाउँछु अनि टेस्ट गर्छु काम गरेर मसँग 4 लाख रुपियाँ त बाँकी छ नि त। 4 लाखमा अर्को 4वटा एमबिपी बनाउन सक्ने भयो। सो त्यसरी फेलियरको इम्प्याक्ट चाहिँ हामीले घटाउन सकिएला। तर फेलियरको चान्स नै घटाउनु भनेको चाहिँ त्यो भन्नै नसकिने कुरा हो कि। किनभने जति क्रिएटिभ आइडिया हुन्छ जति नौलो आइडिया हुन्छ जति नयाँ कुरा गर्न खोजेको हुन्छ फेल हुने चान्सेस उति हायर हुन्छ। किनकि मार्केटले त्यो कुरा एक्सेप्ट गर्छ गर्दैन भन्ने कुरा थाहा नै हुँदैन। र अनफर्चुनेटली यदि हामीले साथीहरूलाई सेयर गर्यो भने साथीहरूलाई ओ या बब्बाल रहेछ भन्छ तर रियलमा किन्नु पर्यो भने 1 रुपियाँ निकाल्दैन। किन्नु पर्यो भने गाह्रो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि पनि बेला बेला चाहिँ यु हेभ टु ट्राई नट टु फेल अनि अलवेज प्रिपेयर फर अ सिचुएसन कि यु विल फेल तर फेल भइसकेपछि यु हेभ समथिङ
टु लेभरेज अपन के 5 लाख रुपियाँ छ भने 1 लाख खर्च गर्ने 4 लाख चाहिँ बरु राखिराख्ने सेभ गरेर ताकि यु क्यान फेल 5 टाइम्स ट्राई टु फेल एज मेनी टाइम्स एज पोसिबल विथ द रिसोर्सेस यु हेभ हामीले गर्न सक्ने त्यही नै किन चान्सेस अफ नट फेलिङ विल बी हायर नि त जति धेरै ट्राई गर्यो एउटा न एउटा त काम गर्ला नि त भन्ने सोच र आशमै काम गर्नुपर्छ सो हाम्रो कमेन्ट सेक्सनमा फेलियर सम्बन्धी हरि रिजालले कमेन्ट गर्नुहुन्छ व्हाट वेयर योर ग्रेटेस्ट फेलियर्स एन्ड व्हाट डिड दे टिच यु भन्नुभएको छ तपाईँको आफ्नो ग्रेटेस्ट फेलियर आफूले एक्सपिरियन्स गरेको र त्यसले चाहिँ के सिकायो यो मैले ग्रेटेस्ट फेलियर भन्ने चाहिँ कहिले पनि सोचिनँ कि किनभने यति धेरै फेल भएको छ नि कि वाट इज द बिगेस्ट फेलियर अनि वाट इज नट द बिगेस्ट फेलियर तर आई वान्ट टु सेयर अ इन्सिडेन्ट योसँग रिलेटेड कुरामा जब हामीले युजी केक सुरु गरेको थियो इट वाज 2014-15 तिर चाहिँ एकदम गाह्रो भएको थियो सुरु गर्दाखेरि किनभने अर्डरहरू आउने त्यो पनि बल्ल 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 हप्तामा एउटा अर्डर आउँथ्यो अनि त्यो अर्डर लिएर जाँदाखेरि पनि मान्छेले ट्रोल गरेर हुन्थ्यो कि अनि अर्डरै नगरेको तपाईँ त ल्याउनु भएछ भनिदिने अथवा हुन्छ नि बल्ल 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 लिएर गएको छ फोन नउठाइदिने अथवा वर्स्ट केसहरूमा चाहिँ अर्डर त लिउँ तर बेकरले नि केक नबनाइदिने होइन सो त्यस्तो केसेस हुँदाखेरि चाहिँ देयर वाज अ टाइम कि वी अलमोस्ट क्विट किनभने कामै लागेन नि त यत्रो मिहिनेत गरिरहेको छ लास्टमा गएर आउटकमै आउँदैन बरु जे ब्रान्ड बिल्ड गर्न सकेको छौँ त्यो ब्रान्ड पनि ध्वस्त हुने डरले गर्दा वी ह्याड अलमोस्ट क्विट अन युजी केक्स त्यतिखेर तर थ्याङ्कफुली वी डिड नट होइन सो ह्याड वी क्विट सायद अरू केही कुरा गरिन्थ्यो होला राम्रो गरिन्थ्यो नराम्रो गरिन्थ्यो भन्न सकिँदैन योभन्दा ठुलो हुन्थ्यो योभन्दा सानो हुन्थ्यो पनि भन्न सकिँदैन होइन तर थिङ्स वुड ह्याभ बिन डिफरेन्ट र इफ आई हेभ टु बी अनेस्ट क्विट नगर्नु वाज अ गुड डिसिजन र ह्याड वी क्विट द्याट वुड ह्याभ बिन अ ब्याड डिसिजन किनकि अहिले त एटलिस्ट थाहा छ नि त क्विट गरे भए यो हुँदैन थियो क्विट नगरेर यो भएको छ जे जति भएको छ त्यो क्विट नगरेर भयो भन्ने कुरा थाहा छ सो आई थिङ्क यही नै होला इफ आई हेभ टु क्वान्टिफाई यहीसँग रिलेटेड चाहिँ आशिष पुरीजीले एउटा क्वेसन सोध्नु भएको छ किरणजी UZ Cakes had recently expanded its service in Pokhara and it was starting to take some place. The pandemic hit the world. This has obviously caused loss to the business. You had recently invested. So what are your plans for overcoming from that point also? अब यो पेन्डेमिक पछाडिको लाइफ कस्तो हुन्छ हाउ आर वी गोइङ टु रिकभर फ्रम द पेन्डेमिक भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा छैन होइन लम्बी छ भनौँ न अनएक्सपेक्टेड तरिकाले लम्बिरहेछ 120 दिन लकडाउन भयो अब त लकडाउन हुँदैन भन्ने कुरा थियो केसेस फेरि त्यही ऱ्याम्पेन्ट बढ्न थाल्यो प्रिपेरेसन अझै नभएको कारणले गर्दा हस्पिटल बेडहरू फुल हुन थाल्यो सो सिचुएसन त अझै वर्स भइरहेछ र ठ्याक्कै हाउ आर वी गोइङ टु रिकभर फ्रम दिस पेन्डेमिक भन्ने चाहिँ थाहा छैन विल ट्राई नट टु फेल त्यही नै गर्न खोज्ने कुरा चाहिँ र इफ यु लुक इन टु आवर पास्ट एक्सपिरियन्सेस हाम्रो फेल्ड एटेम्प्टहरू धेरै नै छ हामीले दरबारमा स्टोर खोल्यौँ बन्द भयो हामीले केयर टावरमा स्टोर खोल्यौँ बन्द भयो हामीले भीमसेन गोलामा फ्याक्ट्री र आउटलेट खोल्यौँ बन्द गऱ्यौँ तर त्यो बन्द गर्नुको रिजन चाहिँ मिट भाण्डेश्वरमा अर्को खोल्नुपर्ने भएर हो तर जुन अघि दुईटा स्टोरहरू हामीले केयर टावर र दरबारमा भन्यौँ राइजिङ मलमा त्यहाँ खोलेर बन्द गरिसकेको कारणले गर्दाखेरि पनि वी हेभ कम्प्लिट अन्डरस्ट्यान्डिङ कि फेलियर इज अ नेचुरल प्रोसेस भनेर हो कमाएको पैसा सबै सक्यो आफूसँग 1 रुपियाँ छैन त्यो छुट्टै कहानी होला होइन तर वी विल एक्सेप्ट द फ्याक्ट कि वी विल बी हिट हार्ड र कहिलेकाहीँ ढाडै भाँचिने गरी पनि खाइन्छ तर पनि वी आर एबल टु स्ट्यान्ड अप जे जस्तो भए पनि त्यो कन्फिडेन्स चाहिँ आफूसँग राख्न चाहन्छौँ भनौँ न अब त्यो कन्फिडेन्स चाहिँ भएन भने त अर्थै लागेन सो विल ट्राई नट टु फेल र पोखराको केस चाहिँ स्पेसिफिकली इट्स अ अनफर्चुनेट केस किनभने ठ्याक्कै सुरु गरेको केही समयमै लकडाउन भयो लकडाउन हुने बित्तिकै वी आर नट अपरेसनल स्ट्रङ त्यहाँ सिन्स हाम्रो अपरेसनहरू धेरै काठमाडौँबाट भइरहेको कारणले गर्दाखेरि लजिस्टिक्सहरू इम्प्याक्ट भयो धेरै कुराहरू इम्प्याक्ट भयो ट्राभलै गर्न पाएन पोखरा गएर ल केही कुरा विल म्यानेज भन्यो भने त्यो म्यानेज गर्ने चान्स पनि पाएन त्यो भएको रिजनले गर्दा इट इज अनफर्चुनेट तर वी स्टिल ट्राइङ टु वर्क थिङ्स आउट र होपफुल्ली वी विल बी एबल टु वर्क थिङ्स आउट मेबी भन्न सकिँदैन त्यो कुरा चाहिँ तर विल ट्राई नट टु फेल द्याट इज द ओन्ली थिङ विल ट्राई अहिले दोस्रो प्रश्न चाहिँ नवीना श्रेष्ठजीले गर्नुभएको छ हुन त तपाईँहरूले इ कमर्सको मार्केटै तपाईँहरूले लिइसक्नु भएको छ त्यही पनि व्हाट काइन्ड अफ बिजनेस स्ट्राटेजी वुड बी बेटर फर अ स्टार्टअप इ कमर्स बिजनेस भनेर नवीना श्रेष्ठजीले राख्नु भएको छ
बिजनेस स्ट्र्याटेजी, व्हाट इज द राइट बिजनेस स्ट्र्याटेजी भन्ने मैले क्वेसनै बुझिनँ खासमा। क्वेसन रिपिट गरौँ एकचोटि। क्वेसन रिपिट गरिदेऊ त। What kind of business strategy would be better for a startup e-commerce business? यो म भन्छु है त ल, आई सजेस्ट द सेम टु एभ्रीबडी कि म अर्काको बिजनेसको स्ट्र्याटेजी बनाउन सक्दिनँ कि कहिले पनि। मैले मात्रै होइन, खासमा कसैले पनि बनाउन सक्दैन। तपाईँको दिमागमा के छ, तपाईँको आइडिया के छ, तपाईँको भिजन के छ होइन, त्यो कम्पनी त भिजनले ड्राइभ हुने हो नि त। सो तपाईँको भिजन अनुसार स्ट्र्याटेजी बनाउनु पर्छ। मैले मेरो दिमागमा पनि छ ल, आई हेभ अ भिजन कि युजी बजारलाई कसरी अगाडि लानुपर्छ। मैले त्यो भिजन पिच गरेँ भने त यो गोइङ टु फेल, मोस्ट प्रोबेबली फेल। किनभने मेरो भिजन छुट्टै छ। म त्यहाँ कस्तो भनेदेखि त्यो एउटा गाना छ नि, ठ्याक्कै म चढेकातिर उनी जाने अर्कोतिर भन्ने एउटा गाना छ नि, ठ्याक्कै मलाई आएन गानाको टाइटल चाहिँ। त्यस्तै हुन्छ कि म एउटा कुरा जाने सोचमा बसिरहेको हुन्छु, तपाईँ अर्कोतिर जाने सोचमा बसिरहनु हुन्छ, र मैले तपाईँले मेरो टिकट दिएँ भने त तपाईँ त अर्कै ठाउँ पुग्नु हुने भयो नि त, र मेरो ठाउँमा पुग्नु होला तर अब लस हुनु भयो कि। त्यो भएको रिजनले गर्दा आई क्यान नट प्रिसाइजली से कि वाट इज राइट स्ट्र्याटेजी टु इम्प्लिमेन्ट। तर वाट आई वुड सजेस्ट इज कि तपाईँको मनमा जे कुरा छ, तपाईँको भिजन जे छ होइन, किप वर्किङ अन द्याट। र इकमर्स स्पेसिफिक भएर भन्नु पर्दाखेरि चाहिँ म के पिन पोइन्ट गरेर चाहिँ भन्न सक्छु भने, नेपालको क्रिटिकल मास सानो छ, नेपालमा अडियन्स साइज भनेको एकदमै सानो छ, र भोलिको दिनमा इकमर्समा हेर्ने हो भने पनि दे वोन्ट बी मोर देन 3 or 4 बिग प्लेयर्स। अबको 2-3 वर्षमा हेर्ने भने पनि त्यस्तो धेरै इकमर्स कम्पनीहरू नेपालमा थ्राइभ गर्न सक्दैन। मास सानो छ भने चाहिँ मास बाँडिने हो, र टु सस्टेन इन इकमर्स द अमाउन्ट अफ सेल्स यु निड, त्यो भनेको भाटबढीको भन्दा धेरै सेल्स चाहिन्छ कि सस्टेन गर्नको लागि। त्यत्रो धेरै सेल्स चाहिन्छ भनेपछि खर्च पनि त्यही अनुसार हुन्छ नै, र त्यत्रो खर्च धानेर बस्न सक्ने कम्पनीहरू भनेको एकदम थोरै हुन्छ नेपालमा। द रिजन वाइ युजी बजारलाई चाहिँ हामीले द वे वी हेभ ट्रान्सफर्म युजी बजारलाई इकमर्स मात्रै नभएर सोसियल कमर्स भन्नेको रिजन चाहिँ हामी अहिलेको इकमर्ससँग कम्पिट गर्न खोजिरहेको होइन। वी ट्राइङ टु कम्पिट विथ इकमर्स इज 5 years डाउन द लाइन। हामी 5 वर्ष पछाडि इकमर्स जस्तो स्ट्रक्चर लिन्छ होला, त्यसको लागि प्रिपेरेसन गरेर काम गरिरहेको युजी बजारमा अहिले। सो तपाईँको पनि त्यस्तै केही भिजन होला होइन। तर एउटा कुरा चाहिँ के क्लियरली बुझ्नुपर्छ भने इकमर्सको ट्याक्कै सेगमेन्ट चाहिँ अलिक क्राउडेड छ हो। अनलाइन सेलिङलाई इकमर्स भन्नुभएको भने द्याट्स अ डिफ्रेन्ट थिङ। अनलाइन सेलिङ भनेको चाहिँ फर्स्ट आउँछ नेपालमा, मान्छेहरूले टाइमको भ्यालु बुझ्दै गएको छ। पहिला न्यु रोडमा गएर 25 रुपियाँ सस्तो हाफ प्यान्ट पाइन्थ्यो, मान्छे बरु न्यु रोड जान्थ्यो तर 25 रुपियाँ सस्तो हाफ प्यान्ट किनेर आउँथ्यो। अब के भइदियो भने टाइमको भ्यालु बुझ्ने भन्दा न्यु रोड गएर आउनु त 200 रुपियाँ खर्च त भइरहेको थियो होला नि त मान्छेको। सो बरु घर बसेरै सपिङ गरे भए 25 रुपियाँ धेर लाग्थ्यो, अथवा छेउकै बानेश्वरको मान्छे बानेश्वरमा गएर किनेको भए 25 रुपियाँ धेर लाग्थ्यो, तर टाइम त बस्थ्यो नि त। सो त्यो टाइम भ्यालु पहिला थिएन। पहिला सबैजना हामी न्यु रोड जान्थ्यौँ सामान किन्न भने, अहिले चाहिँ टाइमको भ्यालु मान्छेहरूले बुझ्दै गइसके पछाडि चाहिँ इनफ्याक्ट हामीले पनि बुझ्दै गइसकेपछि वी वान्ट टु सेभ टाइम, र टाइम सेभ गर्नको लागि अनलाइन सपिङ नेचुरली बढ्छ नि। र ग्लोबल ट्रेन्ड हेर्ने जेफ बिजोसको आज भर्खर न्युज आएको थियो $200 billion भनेर। त्यो यतिकै भएको होइन, मान्छेहरूमा जुन ट्रान्सफर्मेसन भयो, बाइङ बिहेभियरमा चेन्ज भयो, त्यो बिहेभियर चेन्ज भइसके पछाडि मान्छेहरूले टाइमको भ्यालु बुझ्दै गयो, ग्लोबली नै बुझ्दै गयो, र घरमै सामान किन्न थालिसकेको ट्रेन्डले गर्दा हो। यो ट्रेन्ड त नेपालमा पनि अब बढ्दैछ भनेपछि अनलाइन सेलिङ अफकोर्स फर्स्ट आउँछ नि। तर इकमर्स ट्याक्कै भन्नुपर्दा इकमर्स एज अ प्लेटफर्म भन्नुपर्दाखेरि चाहिँ इकमर्स एज अ प्लेटफर्म चाहिँ इट इज नट सो लुक्रेटिभ बिजनेस अन्टिल एन्ड अनलेस यु हेभ एनफ फाइनेन्सियल ब्याकिङ। पैसा चाहिँ एकदमै धेरै खर्च हुने ठाउँ हो इकमर्स भनेको। सो अब त्यही भनिहालेँ नि, आई डोन्ट एक्ज्याक्टली नो तपाईँको प्लान के छ, तपाईँको आइडिया के छ, तपाईँले इकमर्सलाई कसरी डिफाइन गर्नुभएको छ। सो योभन्दा धेरै चाहिँ मैले ठ्याक्कै सजेस्ट गर्न मिलेन, तर आई थिङ्क मोरलेस मैले आफूले लागेको कुरा चाहिँ सेयर गरेँ। ठिक छ, हामी अब 1-2वटा मात्र क्वेसन लिन्छौँ। हामी 5:30सम्मको हाम्रो प्रोग्राम हो। एलिजाजी तपाईँले के लिइराख्नु भएको? एकजना सुदीप सिंखडा भन्नेको चाहिँ क्वेसन आएको छ, फ्रिलान्सिङ कसरी खोज्ने भन्नुभएको छ उहाँले चाहिँ। ओके, फ्रिलान्सिङ कसरी खोज्ने? फ्रिलान्सिङ खोज्नको लागि त्यहाँ तिमीहरू मभन्दा एक्सपर्ट हुनुपर्ने हुन्छन्। जस्तै कि अब मेरो साथीहरूले फ्रिलान्सिङ गर्दाखेरि मैले चिनेकोहरू अपवर्क भन्नेमा गर्थ्यो होइन। अब त्यो वेबसाइटहरू छ, यसो गुगलमा गएर हाउ टु स्टार्ट फ्रिलान्सिङ गऱ्यो भने खर्र भेटिन्छ। सुरुमा गाह्रो हुन्छ किनभने तपाईँभन्दा धेरै राम्रो पोर्टफोलियो भएको मान्छेहरू धेरै छ। यु हेभ टु कम्पिट विथ त्यही छेउमा 1.3 बिलियन पपुलेसन भएको देश इन्डिया होइन। सो नेपाली डेभलपरसँग अथवा नेपाली इन्जिनियरसँग मात्रै कम्पिट गर्ने होइन, यु विल एक्चुअली कम्पिटिङ विथ इन्डियन डेभलपर।
जो चाहिँ एकदमै सस्तोमा पनि काम गर्न तयार छ र जो एकदमै हाई पेड पनि छ होइन। सो त्यहाँ यु हेभ टु बिल्ड अ पोर्टफोलियो, काम गर्दै जाने, पोर्टफोलियो बिल्ड गर्दै जाने हो, रेटिङहरू आउँदै जान्छ होइन। सो द्याट इज हाउ फ्रिल्यान्सिङ जेनरली वर्क्स। र त्यो गर्दै गर्दै गएपछि यु हेभ नो आइडिया साँच्चै तपाईँ कुनै अर्को कम्पनीले बाहिरको कम्पनीले अप्रोच गरेर त्यसले नै इम्प्लोय गर्ला होइन। आई हेभ सिन मेरो साथीहरूको केसमा कोही साथी युएसको लागि काम गरेर चाहिँ यहीँ पहिला अपवर्कमै काम गर्दा गर्दै होइन। सो यो चाहिँ अब तपाईँले नै एक्सप्लोर गर्नुपर्छ। तर आई कुड सजेस्ट एक ठाउँ चाहिँ अपवर्ड भन्ने, तर द्याट इज नट दि ओन्ली चोइस एन्ड देयर आर डजन्स मोर। मैले थाहा भएको एउटा चाहिँ भनिहालेँ मैले। पक्कै पनि जब पोर्टल्सहरू छन् त्यहाँ होइन, हामीले जुन चाहिँ सर्च गर्न सक्छौँ गर्न सक्छौँ। ओके, सुरजजी अरू कुनै क्वेसन? ओके, यहाँ एउटा क्वेसन आएको छ। हामीले नेपालमा इन्टरप्रेनर्सको लागि डिफिकल्टिजको त कुरा गऱ्यौँ, तर ऋषि खनालजीले सोध्नुभएको छ, वाट आर द फ्याक्टर्स द्याट मोटिभेट्स यु टु वर्क इन नेपाल इन्भाइरोमेन्ट? अथवा के फ्याक्टरले गर्दा पनि होइन म बाहिर जाँदिनँ नेपालमै काम गर्छु भन्ने चाहिँ तपाईँहरूलाई स्ट्राइक गरिरहेको छ अहिलेसम्म? यो नेपालमा काम गर्ने इच्छा भनेको चाहिँ इट हेज टु कम फ्रम विदिन नै। के विदिनबाट किन आउनुपर्छ भने इट्स नट सो इजी जति हामीले एक्सपेक्ट गर्छौँ नि, जति हामीले इक्जाम्पलहरू सुन्छौँ। आजकल झन् यो न्युज क्युरेसनले गर्दाखेरि आफूलाई जे कुरा गुगलमा सर्च गर्छ, जे च्याट गर्छ, जे कुरा खोज्छ त्यसकै मात्रै न्युज आउँछ। र मेरो न्युज फिडभरि अथवा गुगलले सर्च गर्ने न्युजमा पनि कसले कहाँ कति पैसा पायो, कति इन्भेस्टमेन्ट पायो मात्रै आउँछ। झट्ट सुन्छ जियोले यति $1 बिलियन लिइसक्यो अरे, त्यही छेउको इन्डियाको कम्पनी। अब नेपालमा हेर्ने हो भने यु डोन्ट ह्याभ दोज एक्जाम्पल्स। नेपालमा $1 मिलियन लिएको कम्पनी भनेको पनि औँलामा गर्न सकिन्छ, त्यस्तो थोरै छ। सो इट इज नट इजी, त्यो कुरा चाहिँ एकदम क्लियर भएर बस्नुपर्छ। तर इट इज च्यालेन्जिङ होइन। र कहिलेकाहीँ चाहिँ त्यो च्यालेन्जमा काम गर्न पनि मजा आउँछ। खासमा कहिलेकाहीँ सजिलो वातावरणमा काम गर्न मन नलाग्ला, गाह्रो वातावरणमा काम गर्न मजा आउला। कहिलेकाहीँ यु हेभ अ डेडिकेसन कि होइन म यहीँ काम गर्छु आर सो कि थिङ्स आर पोसिबल हियर भन्ने छ भने त्यो एउटा हुनसक्छ। अर्को यु सी एन एक्चुअल प्रब्लम एन्ड यु सी अ सोल्युसन फर इट। तपाईँले साँच्चै केही कुरा समस्या देख्नुभयो र यु हेभ द एक्सपर्टिज टु सल्भ इट भने त्यो सोल्युसन इज अ एन्टरप्रेन्योरसिप के। त्यो सोल्युसनलाई नि तपाईँले बिजनेसमा कन्भर्ट गर्नुहुन्छ, देन यु स्टार्ट युर ओन स्टार्टअप। सो यस्तै यस्तै कुराले गर्दाखेरि चाहिँ नेपालमा काम गरिने हो। तर अब यो केही कुरा छैन, न प्रब्लम देखेको छ, न सोल्युसन पत्ता लागेको छ, न आफूसँग युज गर्ने स्किल सेट नै छ। जस्तै कि तपाईँसँग मैले आज भर्खर देखिरहेको थिएँ, इट इज तर धेरै पहिलादेखि पुल्चोकमा पढाइ भइरहेको थियो अरे, त यो एरोनोटिक्स र स्पेससँग रिलेटेड इन्जिनियरिङको 2075 देखि नै पढाइ भइरहेको थियो अरे। तर आज चाहिँ मैले न्युजमा देखेँ अप्रुभल दियो मिनिस्ट्रीले भनेर। अब नेपालमा रकेट इन्जिनियरको स्कोप कति छ त? मैले एकदम हाइपोथेटिकल कुरा गरेँ कि लेट्स इफ आई वेयर अ रकेट इन्जिनियर, मसँग रकेट बनाउने क्यापेसिटी थियो भने वुड आई बी एबल टु बिल्ड अ रकेट एन्ड फ्लाइ टु द मुन नेपालमा बसेर? छैन नि त त्यसको पोसिबिलिटी त होइन। सो कतिपय कुराहरू चाहिँ तपाईँसँग भएको स्किल सेटले म्याच गर्छ कि गर्दैन त यहाँको इन्भाइरोमेन्ट, त्यो पनि धेरै म्याटर गर्छ कि। तपाईँले आउने कुरा, तपाईँले जान्ने कुरा यहाँको इन्भाइरोमेन्टमा प्रयोग गर्न मिल्ने छ, यु क्यान एक्चुली ट्रान्सफर्म द्याट इन्टु अ बिजनेस मोडल एन्ड मेक मनी आउट अफ इट। पैसा चाहिन्छ नि, हामीले यदि त्यो पैसा भन्ने कुरालाई इग्नोर गऱ्यौँ भने चाहिँ कहीँ पनि पुगिँदैन बिजनेसमा। यु ह्याभ टु अर्न मनी, यु ह्याभ टु मेक रेभेन्यू कम्पनी ग्रो गर्नको लागि। र त्यो पोसिबिलिटी छ तपाईँसँग भएको स्किल सेटले गर्दाखेरि नेपालमा यु क्यान स्ट्याब्लिस अ बिजनेस एन्ड टेक इट अहेड भन्ने छ भने आई थिङ्क नेपालमा काम गर्नु मेक सेन्स। तर होइन, यु डोन्ट सी एन अपर्च्युनिटी, यु डोन्ट सी अ प्रब्लम, तपाईँसँग भएको स्किल सेट या म्याच पनि हुँदैन र केही स्कोप पनि छैन भने चाहिँ आई क्यानट मोटिभेट कि नेपालमै बसेर काम गर्नु। म भन्दा नै भन्दिनँ कि समटाइम्स इट इज वाइजर डिसिजन टु जस्ट गो अब्रोड। त्यो पनि कहिलेका वाइज डिसिजन हुन्छ कि एकचोटि बाँच्ने लाइफ हो, नेपालकै भूमिमा यहीँको माटोमै जन्मिया, म यहीँ मर्नुपर्छ, मैले यहीँ कर्मभूमि बनाउनुपर्छ भन्ने त्यो छैन नि त। त्यो रिक्वायरमेन्ट पनि होइन। ग्लोबल इकोनोमी हो, संसारमा एक ठाउँ बसेर अर्को ठाउँको काम गरिरहेको हुन्छ। यस्तो कनेक्टेड वर्ल्ड छ अहिले होइन। सो त्यही भएर पनि यो बााउन्ड्रीबाट चाहिँ लिमिटेड हुनु हुँदैन। तर फेरि पनि बााउन्ड्रीबाट लिमिट नहुनु पनि मैले फेरि सबैजनालाई बाहिर जानु भने नि होइन। तपाईँसँग गर्ने क्षमता छ, गर्ने कला छ, गर्ने आर्ट छ, गर्ने फुर्सद छ भने गर्नुहोस्, ट्राई गर्नुहोस् भन्छु म त एकचोटि होइन। तर अब ट्राई गर्दा पनि हुँदै नहुने सिचुएसन छ भने चाहिँ यु ह्याभ टु सिक अल्टरनेटिभ्स। म यदि यहाँ हुँदै हुँदैन, यो ठाउँमा हुँदै हुँदैन, काठमाडौँमा हुँदैन, पोखरामा होला कि होइन, अल्टरनेटिभ भनेको जे पनि हुनसक्छ कि। मेबी तपाईँको होम टाउन तराई हो भने तराईमा गएर हुन्छ कि। आई हेभ सिन सो मेनी अफ माई फ्रेन्ड्स जो चाहिँ काठमाडौँबाट
ब्याक टु तराई अथवा ब्याक टु पहाड अरू ठाउँ गएर पनि आफ्नो कर्मभूमि बनाएको छ इक्जाम्पलहरू काठमाडौँमा नभएर। सो काठमाडौँमा नहोला, काठमाडौँ हुँदैन, काठमाडौँ बाहेक अरू ठाउँ होला। काठमाडौँ बाहेक अरू ठाउँ नभइसकेपछि बेबी काठमाडौँ नेपाल बाहिर इन्डियामा होला कि चाइनामा होला कि अस्ट्रेलियामा होला अमेरिकामा होला, अप्सनहरू त ग्लोबल धेरै छ नि त। सो यु ह्याभ टु कन्टिन्युली किप लुकिङ आफू कहाँ फिट छु त भन्ने कुरा। सो आफू फिट भएर बस्ने त भने हामी लगभग अब अन्तिम प्रश्न लिन्छौँ होला। हुन त धेरै बाहिरको कुराहरू हामीले आज युजीको बारेमा हुन्छ नि, बाहिरको कुराहरू हुन त रिलेटेड नै छ कहीँ न कहीँबाट। अन्तिम महेश कुमार पौडेल लेख्नु भएको छ, वाट की एक्टिभिटिज वुड यु रिकमेन्ड इन्टरप्रेनर्स टु इन्भेस्ट देयर टाइम इन? अब जति पनि इन्टरप्रेनर्स बन्नेहरू अब कोही सुरु गर्ने सोच्नु भएको छ अथवा कोही अलिक पछिको लागि प्लान गर्नु भएको छ, उनीहरूलाई चाहिँ तपाईँले के रिकमेन्ड गर्नुहुन्छ? मैले रिकमेन्ड गर्ने कुरा भनेको चाहिँ अब कसरी भनौँ रिकमेन्डेसन। सो मेबी एक दुईवटा कुरा चाहिँ यु कुड बिल्ड स्किल्स द्याट यु वुड रिक्वायर टु रन अ बिजनेस। त्यो कुरा चाहिँ आफूलाई प्रिपेयर गरेर राख्नुपर्छ, किनभने सबै स्किल मसँग रेडिमेड अहिले नै छ भन्ने हुँदैन। म आफ्नो इक्जाम्पल दिनु पर्यो भने पनि आई स्टप डेभलपमेन्ट धेरै अगाडि, मैले प्रोग्रामिङ धेरै अगाडि छोडेको थिएँ भने लास्ट तिहारबाट आई स्टार्टेड कोडिङ अगेन। र मैले यो 1 वर्षमा यति धेरै कोडिङ गरेछु कि आई जस्ट पोस्टेड आफ्नो फेसबुकमा आज कि आई एम गोइङ टु रन अ एपिआई मेकिङ क्लासेस फर 24 आवर्स भनेर होइन। किनकि त्यो धेरै सिक्दा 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 बाध्यताले पनि सिकायो भने त गर्नै पर्ने छ, रिलाइ गर्न मिलेन, हायर गरेर रिटेन गर्न सकेन, के गर्ने त बरु आफै गरिदिने भनेर आफै गर्न थालेँ होइन। सो त्यो चाहिँ आफू चाहिँ रेडी हुनुपर्छ। स्किल चाहिँ आफूले कसरी रेडी हुने भन्दा आफूलाई प्रिपेयर गर्ने। र जुन अहिले जुन यो पेन्डेमिकको टाइम छ, आई थिङ्क दिस इज द राइट टाइम पनि आफूलाई प्रिपेयर गर्नको लागि। प्रिपेयर गर्ने भनेको कुड बी एनिथिङ, न्युज पढेर प्रिपेयर होला, कहिलेकाहीँ सफ्ट स्किल्सबाट प्रिपेयर भइहाल्ला होइन। तपाईँले भोलिको दिनमा कुनै टेकमा काम गर्ने प्लान गर्नुभएको छ भने यु निड टु नो एबाउट टेक्नोलोजी इन जेनरल। कम्प्युटरले कसरी काम गर्छ, सफ्टवेयरले कसरी काम गर्छ, सिस्टमले कसरी काम गर्छ, होइन तपाईँ त्योभन्दा डिपर लेभलमा जान चाहनुहुन्छ। सिन्स यु आर आइएमको स्टुडेन्टहरू, कम्प्युटर प्रोग्रामिङले कसरी काम गर्छ होइन, कम्प्युटर प्रोग्रामिङ कसरी सेफ हुन्छ, तपाईँले सिस्टमहरू वेबसाइट बनाउँदै हुन्छ अरे भोलि भने यु हेभ टु नो एबाउट कम्प्युटरको सेक्युरिटीहरू, तपाईँको वेबसाइट ह्याक गरेर डेटा कसरी मान्छेले निकाल्न पाउनु हुँदैन होइन। सो देयर आर सो मेनी थिङ्स यु क्यान लर्न। सबै कुरा सिकेर साध्य पनि छैन, द्याट इज वाइ यु निड टिम, पिपल चाहिन्छ नि। तर प्रिपेरेसन भनेको चाहिँ आफूले जति कुराहरू आफूलाई चाहिन्छ जस्तो लाग्छ, जुन कुराहरू आफूले बिजनेसमा इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ, त्यो कुराहरूको स्किलहरू चाहिँ आफूले लिइराख्यो भने चाहिँ इट वुड प्रिपेयर यु बेटर। र यो भन्दै आई वान्ट टु सेयर समथिङ है त। त्यो चाहिँ मैले भर्खर यहाँ खसक्क भनिहालेँ। आई वाज एक्चुअली प्लानिङ अन एउटा 24 आवर्सको वर्कसप है। अब कतिलाई इन्ट्रेस्ट लाग्छ आई हेभ नो आइडिया। मैले 24 घन्टाको लाराभेलबाट एपिआई बनाउने वर्कसप प्लान गरिरहेको थिएँ आज बिहान। अनि इफ इट मेक सेन्स टु यु गाइज, कसैलाई पनि इन्ट्रेस्ट छ भने चाहिँ प्लिज फिल फ्री टु कन्ट्याक्ट मी। र यो अहिलेसम्म चाहिँ मैले पेड हुन्छ फ्री हुन्छ आई हेभ नो क्लु। यदि मैले एज अ वर्कसप रन गरेँ भने इट बी पेड होइन, यदि मैले यसलाई एज अ पोडकास्ट चलाएँ भने इट वोन्ट बी पेड, किनकि पोडकास्टको लागि किन पैसा तिर्ने। तर फिल फ्री टु कन्ट्याक्ट मी, किनकि आइ एम सिरियसली थिङ्किङ अबाउट अ 24 आवर वेबिनार पनि होइन, 24 आवर सेसन विथ लाराभेलमा पनि आई विल बी फोकसिङ डिरेक्टली अन वाट आइम एक्सपर्ट भनौँ न। मैले लाराभेलमा आई वर्क इन एपिआइज, त्यो भएको कारणले गर्दाखेरि म रेस्ट एपिआइजलाई कसरी लाराभेलबाट बिल्ड गर्न सकिन्छ भनेर 24 आवरको क्लास बिहान प्लान गरेको छु। र आई हेभ मेन्सन द डिटेल्स अन माई फेसबुक। र मेरो फेसबुक सबैजनासँग एक्सेस छैन भने मेबी एनी वान अफ यु कुड सेयर इन यो प्लेटफर्म, विमानमा सेयर गरिदिनु होला। आइ एम प्रिटी स्योर कि कसै न कसैलाई त युजफुल हुन्छ कि भन्ने आशा मलाई पनि, किनभने मलाई पनि कसैलाई युजफुल हुँदैन भने आई डोन्ट वान्ट टु डु समथिङ द्याट नो बडी इज इन्ट्रेस्टेड इन। पोडकास्ट बनाउन इट विल टेक मी हन्ड्रेड्स अफ आवर्स, र हन्ड्रेड्स अफ आवर लाएर बनाएर कसैले हेर्न अथवा कसैलाई इन्ट्रेस्ट लाग्ने कुरा पनि रहन्छ भने मजा नै आउँदैन। त्यही भएर नै आइम डुइङ अ प्रिलिमिनरी सर्वे जस्तो। यदि कसैलाई इन्ट्रेस्ट छ भने चाहिँ आई वान्ट टु डु इट। र रिजन वाइ आई वान्ट टु डु इट इज सिन्स म आफै अहिले एपिआईमा काम गरिरहेको छु, आइम ट्राइङ टु फाइन्ड समबडी whom I can train and who can take over the things that I'm doing API मा चाहिँ होइन। त्यो भएको रिजनले गर्दा मैले पर्सनली आफूले नै सिकेको कुरा र आफूले नै गरिरहेको कुरालाई ट्रेन गर्नु खोजेर हो। अब एउटा मेरो मोटिभ पनि छ, द्याट इज माई हिडन एजेन्डा बिहाइन्ड वाइ आइम ट्राइङ टु डु इट होइन। तर सबैको केही न केही हुन्छ, मैले आफ्नो भनिदिइहालेँ। सो मेबी समन
I can share that नि ग्रुपमा. It'll be really helpful to me to understand कि यो कतिको fruitful छ भनेर. धेरै धेरै धन्यवाद दिन चाहन्छु किरण तिमसेनाजी. युजी बजारलाई पनि विशेष धन्यवाद आइदिनु भयो र आज जे जस्तो भयो हाम्रो पहिलो लाइभ सेसन थियो के कमजोरी पक्कै पनि थियो होला. हामी आगामी दिनमा अर्को हप्ता फेरि अरू गेस्ट स्पिकरलाई लिएर पक्कै आउनेछौँ. पक्कै पनि तपाईँहरूलाई आजको यो हाम्रो कार्यक्रम राम्रो लाग्यो होला. के कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला. किरण सरले भने जस्तै उहाँको इभेन्टमा अथवा वर्कसपमा केही इन्ट्रेस्ट छ भने अथवा पार्टिसिपेट हुन चाहनुहुन्छ भने सिधै उहाँलाई कन्ट्याक्ट गर्दा पनि भयो. हामीले पेजमा पनि सेयर गरेका छौँ उहाँको नाम, अथवा हामीलाई केही गर्नुभयो भने हामी पनि कनेक्ट गरेर दिन सक्छौँ. अर्को हप्ता फेरि शुक्रबार यही समयमा अन्य स्पेसल गेस्टको साथमा हामी उपस्थित हुने नै छौँ. किरणजी धेरै धेरै धन्यवाद. एलिजाजी, सुमनजी र विमानकोबाट होस्ट गरिरहनु भएको विमर्श पन्तजी तथा लगायत विमानमा आबद्ध सम्पूर्ण कलेज रिप्रेजेन्टेटिभ तथा फाउन्डरहरूलाई पनि विशेष धन्यवाद दिँदै आजलाई हामी छुट्टिन्छौँ होला. हस्, नमस्कार. ल, थ्याङ्क यू सो मच. नमस्ते अनि स्वागत छ यहाँहरू सबैलाई. म एलिजा